84 वर्ष अगाडि खस भाषाका आदिकवि भनेर पगरी गुथिएका भानुभक्त आचार्यले रचेको भनेको घाँसी कवितालाई सालिन्दा असार 29 गते हामी वाचन गर्छौँ। तर घाँसी को थिए, कहाँका थिए, उनी कस्ता प्रवृत्तिका थिए, कुन भूगोलका थिए, कुन थाथोलका थिए, कुन समुदायका थिए र उहाँको कृतित्व व्यक्तित्वको विषयमा एकदमै कम चर्चा भइरहेको सन्दर्भमा आज हामी समग्र देश विदेश प्रवासबाट एकसाथ घाँसी अर्थात् खड्ग ठाडा मगर भनिएका तनहु मगरातका एकजना व्यक्तित्वलाई स्मरण गरिरहेछौँ। तसर्थ म विलम्ब नगरी सम्पूर्ण अतिथि जनहरूमा हार्दिक स्वागत गर्दै म सेवारो सेवा सेवायो टासे दलेक झोरले नाम सेवल फ्याफुला छ्याजलो राम राम नमस्कार भन्न चाहन्छु। र आदिवासी जनजाति साहित्यकार लेखक महासङ्घ युकेको विशेष संयोजन एवं आयोजनामा भइरहेको एवं एकमुष्ट रूपमा आदिवासी जनजाति साहित्यकर्मी अभियन्ताहरूको संयुक्त प्रयासमा आज प्रथम घाँसी जयन्ती अर्थात् खड्ग ठाडा मगर जयन्तीको अवसरमा आज हामी यहाँ उपस्थित भएका छौँ र विशेष उहाँकै स्मरणमा यो खुल्ला कविता वाचन एवं प्रतियोगिता पनि आज सम्पन्न भइरहेको छ। तसर्थ म विलम्ब नगरी आजको यो समग्र कार्यक्रमको अतिथि सभापति आसन ग्रहणका निम्ति म साहित्यकार एवं आदिवासी अभियन्ता भगवान् चामलिङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, यहाँहरू सबैलाई अभिवादन। म चाहिँ आज काममा पनि छु, त्यसकारण यहाँहरूलाई अलिकति बाधा व्यवधान पऱ्यो, माफ पाऊ। मैले यो बाधा अड्काउ फुकाउनको लगाए पनि मैले सबै कुरा अप्ठ्यारोहरूको बावजुद पनि म अध्यक्षता गरिरहेको छु आजको कार्यक्रमको लागि। धेरै धन्यवाद यहाँहरूलाई, धेरै धेरै आभार। सभापतिको अनुमतिले म कार्यक्रम सञ्चालक अमित थेबे एवं यस कार्यक्रमका समग्र रूपमा मैले संयोजन गरिरहेको नाताले आजको कार्यक्रम सञ्चालक रहेको म जानकारी गराउँदै अहिले हामी यो देश विदेशभर नेपाली समाचार .com त्यसै गरी तामाङ खबर .com त्यसै गरी होलिडे खबर .com सिलौटी टाइम्स .com लगायतका हामी 4-5 मिडियाबाट चाहिँ अहिले हामी प्रत्यक्ष प्रसारणमा गइसकेको म जानकारी गराउन चाहन्छु। र आजको यो कार्यक्रमका प्रमुख अतिथि केही बेरमा पाल्दैन हुन्छ, उहाँ आदिवासी जनजाति साहित्यकार लेखक महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष मदन पुरस्कार विजेता आख्यानकार आदिवासीको मुद्दामा एकदमै खरो रूपमा आफ्नो कुराहरू राख्नुहुने र भरसक क्षेत्र अर्थात् फिल्डमै गएर हस्तक्षेप गर्ने एकजना आदिवासी अभियन्ता राजन गार्ग पनि केही बेरमा जोडिँदै हुनुहुन्छ, उहाँ प्रमुख अतिथिको रूपमा हुनुहुन्छ र उहाँकै अनुमतिले म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। र त्यो कार्यक्रम सुरुवात गर्नुभन्दा आजको रूपरेखा म सरसर्ती वाचन गर्न चाहन्छु। अहिले हामी अहिले भर्चुअल रूपमा जुममा छौँ, यो पेन्डेमिकको कारणले हामीले भौतिक रूपमा सामाजिक दूरी गर्दै कार्यक्रम गरिराखेका छौँ र आजको रूपरेखा अनुसार आसन ग्रहण पश्चात हामी सरसर्ती केही समय हामी घाँसीलाई स्मरण गर्नेछौँ 1 मिनट जति र त्यसपछि कार्यक्रमको बारे थप प्रकाश पार्नुहुनेछ परिकल्पनाकारज्यूले, त्यसै गरी केही मन्तव्य सुनेछौँ र हामी सिधै सिर्जना सत्रमा लगभग 1.5 दर्जन प्रतियोगी कविहरूबाट चाहिँ हामी सिर्जना सुन्नेछौँ र समय रहेमा हामी अप्रतियोगी कविहरूको तर्फबाट हामी सिर्जना सुन्ने म जानकारी गराउँदै म कार्यक्रमको यो विशेष परिकल्पनाकार एवं आजका एकजना प्रमुख वक्ता आदिवासी अभियन्ता सांस्कृतिक रूपमा उहाँ नेतृत्व पनि गरिराख्नु भएको छ आङ्काजी शेर्पाज्यूलाई पनि म अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आङ्काजी दाजु, मैले यहाँलाई यथास्थानमै धन्यवाद हुन्छ र म सरस्वती एकदमै द्रुत गतिमा लागे कार्यक्रमलाई यसपछि म आजका प्रमुख महासङ्घका पूर्व संस्थापक अध्यक्ष शानदार कर्मी उहाँको विविध परिचय म विश्वास दिप्तिकला ज्यूलाई पनि यथास्थानमै आसन ग्रहणका निम्ति अनुरोध गरे र यसै गरी निर्णायक मण्डलकै सदस्य रजनी मिला रजनीज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि म यथास्थानमै आसन ग्रहण गर्ने अनुरोध गरेँ।
यसै गरी नेफिन नेफिन इजरायलका पूर्वाध्यक्ष नयन इमसोङजी पनि हुनुहुन्छ, उनलाई पनि म यथास्थानमै आसन ग्रहणका निम्ति अनुरोध गरेँ। र यसै गरी नेपाल आदिवासी जनजाति साहित्यकार लेखक महासङ्घ नेपालका केन्द्रीय कोषाध्यक्ष उर्मिला गम्बा थारूजी पनि हुन्छ, उहाँलाई पनि म यथास्थानमै आसन ग्रहण गरेँ। र यसै गरी फोनिज नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ युकेका उपाध्यक्ष गोमा राणा मगरजी पनि हुन्छ, मैले उहाँलाई पनि दिदीलाई यथास्थानमै आसन ग्रहण गराएँ। र म यो चाहिँ क्रमशः स्क्रिनको आधारमा गराउँदैछु, अन्य नलिनु होला। र यसै गरी हाम्रो थर्क राणा जी पनि हुन्छ, उहाँलाई पनि म यथास्थानमै आसन ग्रहण गराएँ। नमस्ते। यसै गरी हुन्छ, यहाँलाई मैले आसन ग्रहण गराएँ। र यसपछि लगभग यहाँ चाहिँ प्राय जसो सबै यहाँ प्रतियोगी कविहरू हुनुहुन्छ, म एकमुष्ट रूपमा यहाँको नाम भएर म वाचन गर्ने नै छु। एकमुष्ट रूपमा म सम्पूर्ण प्रतियोगी कविजीहरूलाई पनि आसन ग्रहण गराएँ। यसै गरी एकदमै सुदूरपूर्वबाट मेरो अनन्य मित्र पनि देखेँ मैले, लिम्बू विद्यार्थी मञ्चका पूर्व केन्द्र उपाध्यक्ष एवं याक्थुङ लिम्बू भाषा साहित्यका एकदमै खरो उहाँ अभियन्ता हुनुहुन्छ, आधा दर्जन बढी कृतिका सर्जक सम्पादक मुक्सम लातीलाई पनि मैले जापानबाट यथास्थानमा आसन ग्रहण गराएँ। र यसपछि कतिपयको यहाँ स्क्रिनमा नामहरू तलमाथि भइरहेछ, म क्षमा प्रार्थी चाहन्छु। र म आसन ग्रहणको सिलसिला चाहिँ अहिले यथावत राख्दै अब म सिधै आजको कार्यक्रमको सेड्युल अनुसार चाहिँ करिब हामी एक मिनट जति, अब राज्यले कतिको सम्झन्छ मलाई थाहा छैन, होइन, एकात्मक एकल सांस्कृतिक राज्य सत्ताले, हामी चाहिँ कम्तीमा हामी यहाँ जो जति छौँ करिब 3 दर्जन जति हामी यहाँ स्रष्टाहरू सर्जकहरू अभियन्ताहरू छौँ, देश विदेशबाट जो जो यथास्थानमा हुनुहुन्छ, लिम्बानदेखि किरातदेखि मगरात थरवट नेवा तालिङ मधेश हुँदै विदेशको सूर्योदय हुने मुलुक जापानदेखि हामी अमेरिका प्रशान्त महासागरसम्म हामी जो जति छौँ हामी करिब एक मिनट जति घाँसीलाई हामी स्मरण गर्न चाहन्छौँ। र करिब अब म समय सुरु भएको जानकारी गराउन चाहन्छु, यथास्थानमा करिब एक मिनट मौन धारण गरौँ। समय सुरु। धेरै धेरै धन्यवाद सम्पूर्ण महानुभावजीहरूलाई। र यसपछि म कार्यक्रमलाई अगाडि बढाउँदै आजको यो विशेष गरी घाँसी जयन्ती अथवा खड्ग ठाडा मगर जयन्ती जुन हामीले प्रथम दिवसको रूपमा मनाइरहेछौँ, यसको औचित्यमाथि प्रकाश पार्दै आजको यो कार्यक्रमको बारेमा केही थप प्रकाश पारिदिनु न म परिकल्पनाकार एवं आदिवासी अभियन्ता आङ्काजी शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबलाई काशीदेले र हाम्रो आज खडा मगर जो आदिवासी हुनुहुन्छ घाँसीका जाने रूपमा चाहिँ भानुभक्तलाई चाहिँ नै कविता लेख्ने प्रेरणा दिने व्यक्ति आज हामी प्रथम ऐतिहासिक दिवस मनाउँदैछौँ। र यस ऐतिहासिक कार्यक्रमका सभापति मेरो अनन्य मित्र भगवान् चामलिङ र आजका विशेष आयोजक समितिमा रहनुभएको हाम्रा सुबुद्धिलाई अमित देवेजी लगायत आज यस कार्यक्रममा कविता वाचनको सिलसिलामा आज म खुसी लाग्छ हाम्रो
नेवा समुदायमा जनकविको रूपमा चिनेका हाम्रा राजाभाइ जफरी जो आएका अमेरिका, त्यस्तै हाम्रो त्यहाँनिर दार्जिलिङबाट अमितजी पनि आउनु भएको छ, स्वदेशमा त त्यसै पनि हाम्रो सहभागी हुँदाखेरि खुसी लाग्छ, त्यो माथि पनि टाढा टाढा देशबाट आउँदाखेरि चाहिँ साह्रै खुसी लाग्छ। त्यसमा चाहिँ हाम्रा रजनी बहिनी हाम्रो नेवा हाम्रो सहकर्मी निकै लामो समय हामी आन्दोलन पनि भयौँ र सबैलाई मैले चाहिँ नाम पुकार विषय पनि माफ गर्नु होला, सबै जो आज कार्यक्रममा सहभागी छ सिकाएकोमा सबैलाई म तपाईँहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु र यो कार्यक्रम सफल रहोस् भन्ने मेरो शुभकामना पनि हुन्छ। म लामो समय बोल्ने पक्षमा छुइनँ, थोरै यसको पृष्ठभूमि पठाउन चाहन्छु। 207 वर्ष एउटा बाहुनलाई कवि कवि बनाए, जसलाई कवि बनाए त्यसलाई नै उसको पहिचानको हत्या गरेर लुकाएका त्यो आदिवासी घाँसी खडक खाडा मगरलाई आज हामी पुनर्जीवित बनाउने हामी प्रयासमा छौँ र मलाई पूर्ण विश्वास छ आज यो प्रथम वर्ष हो र एउटा सुन्न पनि आज सिलगढीमा मनाएको 4 वर्ष भयो, त्यहाँको आजको साथसँग मैले पृष्ठभूमि दिन चाहेको उहाँहरू सम्पर्कमा आउनु भएन, तर निश्चित रूपमा भानुभक्तले एकदम षड्यन्त्रपूर्ण ढङ्गले भानुभक्तको बारेमा एउटा कविता त लेख्यो, तर त्यो कविता उसले लेखे तापनि त्यो घाँसीको चाहिँ नै परिचय चाहिँ उसले लुकाए। उसले कवितामा भनेको छ, भएर झन् जन्म घाँसीतिर मनदी धन कमायो, नामै क्या रहोस् भनेर कुवा खनायो, घाँसी दरिद्र, हेर्नुहोस् है घाँसीलाई दरिद्रको चाहिँ संज्ञा दिएछ, घाँसी दरिद्र घरको घरको त्यो बुद्धि कस्तो, अनि म मा भानुभक्त धनी भइकन, ऊ आफूलाई धनीमा विभूषित गराएछ, धनी भइकन आज यस्तो भनेर चाहिँ आफू धनी भएर केही काम गर्न नसकेको म आफूले धिकारेर भानुभक्त दरिद्रै भए पनि बुद्धि कस्तो भनेर उसले एक प्रकार, तर त्यही भानुभक्तले जसले चाहिँ आफ्नो चाहिँ सम्पूर्ण वृत्तान्तमा उसका चाहिँ आफ्नो चाहिँ बाजे कृष्ण आचार्य, उसका बुवा धनञ्जय र उसका आमा धर्मावती देवीको विवरण राख्न सक्ने भानुले उसलाई कविता लेख्न प्रेरणा दिने भानुभक्तको पहिचान एक लाइन किन लेख्न सकिन भन्ने ठुलो एउटा चाहिँ नै प्रश्नको चाहिँ विषय खडा भएको छ र यसै क्रममा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि दुईवटा कुरा चाहिँ दुईवटा उखान अथवा दुईवटा कुरा म तपाईँको बिच स्मरण गर्न चाहन्छु। भनाइ छ, जितेको मान्छेले लेखेको इतिहासमा हारेको मान्छेको इतिहास हुँदैन। यो इतिहास जुन इतिहास अहिले हामीले पढेका छौँ ती सबै इतिहास यो देशका शासक यो देशका जितेका मान्छेले इतिहास जहाँ हामी त्यो उत्पीडनमा परेका मान्छेहरूको इतिहास त्यहाँ प्रतिबिम्बित भएको हुँदैन। अर्को एउटा चाहिँ भनाइ म पढ्न चाहन्छु, जुन कुरा चाहिँ हामीले इतिहास ठानेर पढेका थियौँ बुझेका थियौँ आकाशमा त्यो इतिहासहरू भ्रमपूर्ण देखेको छ, त्यो इतिहासहरू झुटो साबित हुँदैछ, जसलाई हामीले चाहिँ सत्य इतिहास भनेर चाहिँ पढेका थियौँ बुझेका थियौँ, यो दुईवटा चाहिँ कुरालाई स्मरण गराइसकेपछि सबभन्दा चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो राज्यको सबैभन्दा तल्लो तहमा रहेको जनताको पक्षबाट राज्यको विकास कहिले पनि हुन सकेन। त्यो राज्यको विकास के आधारमा हुनु पर्थ्यो भन्दाखेरि एकदम यो राज्यको असाध्यै बटम लाइन नभएको जनताको पक्षबाट यो राज्यको चाहिँ विकास हुनु पर्थ्यो, तिनीहरूको सम्बोधनको चाहिँ गति लिएर चाहिँ राज्य विकास हुनु पर्थ्यो, त्यो राज्य त्यसरी हुन सकेन। त्यो असाध्यै माथिल्लो तहको चाहिँ व्यक्ति अथवा समुदायको पक्षबाट नै यो राज्यको विकास भयो, जसले गर्दाखेरि हामी पछि पऱ्यौँ र नेपाल बहुजातीय बहुधार्मिक बहुसांस्कृतिक बहुभाषिक मुलुक हो। पृथ्वीनारायण शाहले पनि यो विभिन्न जात जातिका साझा फुलबारी भनेर चाहिँ उसले के अरे आत्मसात गर्यो होइन, तर त्यो पृथ्वीनारायण शाहले आत्मसात गरे तापनि उसले निर्माण गरेका चाहिँ त्यो राज्यमा त्यो फुलबारी कहिले बन्न सकेन र हामीले के भन्यौँ भन्दाखेरि अहिलेको वर्तमान अवस्थामा त्यो हिजो राणाकालीन अवस्थादेखि लिएर
पंचायत कालीन देखि लिएर बहुदल हुँदै गणतन्त्र राज्य व्यवस्था तथा संघीय राज्य व्यवस्थामा हामी आउँदाखेरि चाहिँ पनि अहिले यो देश नस्लवादी हैन ब्राह्मणवादी प्रभावबाट यो कहिले पनि मुक्ति प्राप्त गर्न सक्दैन। प्रश्न खडा होला हैन नस्लवाद ब्राह्मणवाद भनेको के हो? तपाई हामीलाई एउटा जने श्लोक पनि थाहा छ, मै खाऊ मै लाऊ सुख स्याल वा मोज मै गरू बाँचु मै नाचु मै अरू सबै मरुन् दुर्बलहरू। दुर्बलहरू सबै मर्न पर्ने बाँकी उसले नै सबथोक गर्नुपर्ने यो सोच भएको जाने अथवा यो प्रवृत्ति भएको मानिसहरूलाई हामी ब्राह्मणवाद र नस्लवादको हामी संज्ञा दिन्छौँ। र यो नस्लवादको आधारमा नै नेपालको संविधान प्रभावित भयो, यही नस्लवादको आधारमा नै नेपालको कानुन ऐन प्रभावित भए र यही नस्लवादका आधारमा अहिले पनि जङ्गबहादुरले 1918 सालमा बनाएको मुलुकी ऐनलाई चाहिँ नि घिसारेर ल्याएर अहिले पनि हामी जाने आदिवासी जनजातिहरूले चाहिँ गाई गोरुको मासु खाँदाखेरि 12 वर्षको जेल सजाय भोग्ने त्यो कानुन अहिले पनि यथावत छ। त्यसकारणले नस्लवादको प्रभावबाट संविधान अछुतो रहेन, नस्लवादको प्रभावबाट ऐन कानुन अछुतो रहेन। नस्लवादकै कारण यहाँ ल्याएका विभिन्न प्रकारका ऐन कानुनहरूले हामीलाई चाहिँ हाम्रो सदियौँदेखि हाम्रो जाने जीवनसँग अनिश्चित सम्बन्ध भएका प्राकृतिक स्रोत साधनबाट पनि हामीलाई अलग गराए। म एक दुईवटा उदाहरण तपाईँ दिन चाहन्छु। नेपालमा हामीलाई प्रकृतिबाट सम्बन्ध विच्छेद गराउन सबभन्दा सुरुमा ल्याएको भूमि ऐन, भूमि सुधार ऐन, जसले चाहिँ हामी आदिवासी जनजातिहरूको स्वामित्वमा रहेको भूमिहरूलाई हदबन्दी जीकरण गरेर हाम्रो सामूहिक स्वामित्वमा भएको जाने भूमिहरूलाई चाहिँ राष्ट्रियकरण गरेर हाम्रो जाने हातबाट भूमि छ। त्यसपछि आयो वन जङ्गल ऐन, वनसँग हाम्रो अनुनासिक सम्बन्ध छ। त्यो वन ऐनको कारण पनि ती वनहरू चाहिँ सरकारी वन वन बनाएर त्यो वनभित्रको चाहिँ हाम्रो अधिकार, अहिले तपाईँ कल्पना गर्नु वनभित्र प्रवेश गर्नलाई हामीलाई अनुमति चाहिन्छ जुन वन हाम्रै पुर्खाले चाहिँ रोपेर ल्याएको वन छ। त्यसपछि राष्ट्रिय निकुञ्ज जो हाम्रो आदि भूमिमा अहिले चाहिँ लोक उन्मुख एकसिङ्ग गैँडा हात्ती मृग बँदेलको संरक्षण हुन्छ, तर त्यही चाहिँ हात्ती र त्यही चाहिँ एकसिङ्ग गैँडाको छेउमा बस्ने थारूको संरक्षण हुँदैन। यहाँ हराउन आँटेको राउटे र कुसुन्डाको राज्यलाई चिन्ता छैन, तर यहाँ हराउन आँटेको पुतली र चराचुरीको राज्यलाई चिन्ता छ। अरबौँ अरबौँ राज्यको र विदेशी अनुदानबाट चाहिँ सेना राखेर हामीलाई त्यो भूमिबाट अलग गराएर चाहिँ त्यहाँ चाहिँ राष्ट्रिय निकुञ्ज निर्माण गरिन्छ। राष्ट्रिय निकुञ्जमा पालेको हात्ती र जाने गैँडाले त्यहाँका थारू माऱ्यो भने कानुन लाग्दैन, तर थारूले चाहिँ आफ्नो बाली खान आएको गैँडा र हात्तीलाई चोट पुऱ्यायो भने उसलाई 12 वर्षको जेल सजाय हत्कडी लाएर पठाइदिन्छ। यस्तो खालको विभेदकारी ऐनको कारण हामी मैले भने नस्लवादको जुन कारण हामी पछाडि जलस्रोत ऐन, जलस्रोतमा अनुन्यासित सम्बन्ध भएका हाम्रा माझी कुमाल भोटे यिनीहरू हुन्। अहिले हिजो चाहिँ स्वतन्त्र ढङ्गले त्यो चाहिँ नदी नालामा चाहिँ आफ्नो जीवनयापन गर्न पाउनेहरूले अहिले आफ्नो चाहिँ नदीको पानी लिनका लागि कुनै जाने के अरे विदेशी दलालको जाने अनुमति नलिएर त्यहाँ गयो भने उसलाई गिरफ्तार हुन्छ। त्यसकारण नेपालमा भन्ने ऐन कानुन पनि नस्लवाद रह्यो र कता न कता त्यो हाम्रो जीवनसँग सम्बन्ध भएको ती सम्पूर्ण प्राकृतिक स्रोत साधनमाथिको हाम्रो अधिकारबाट हामीलाई वञ्चित गराउने काम भयो। त्यसपछि इतिहासको कुरा हेरौँ, इतिहास कति नस्लवाद रह्यो। पृथ्वीनारायण शाहले हामीलाई पढाएको थियो एकीकरण गरेको भनेर, र अहिले हामीले बुझ्यौँ कि पृथ्वीनारायण शाहले साँचो अर्थमा चाहिँ राष्ट्र एकीकरण गरे भने उसले त अधिकरण आक्रमण गरे अतिक्रमण र गोर्खा राज्यको विस्तार गरे। यदि पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेको हुँदो त हाम्रो जुन के अरे पुर्खाले आर्जेको माटोसँग गोर्खाको राज्य माटोले मिसाइदिएपछि त्यो माटोमा बसेको जाति समुदायको भाषा धर्म संस्कृतिको एकीकरण गर्न पर्दैन? लिम्बूको माटो मिसाउनु हुने अनि लिम्बूको भाषा धर्म संस्कृति लिम्बूलाई चाहिँ एकीकरण मिसाउनु नहुने, थारूको माटो मिसाउनु हुने थारूको भाषा धर्म संस्कृति एकीकरण। त्यस कारणले चाहिँ हामीले के भन्यो भने उसको भूगोलको एकीकरण गर्यो, तर त्यो भूगोलमा चाहिँ भएका जातिको उसका भाषाको धर्म संस्कृति एकीकरण गर्ने, त्यस कारण यो इतिहास पनि नस्लवादबाट प्रभावित भयो। त्यसपछि अर्को हाम्रो लागि असाध्य अभिशापको रूपमा भएको चाहिँ महेन्द्रको जाने नस्लवादी कुराहरू। महेन्द्र के गर्यो? महेन्द्रको पालामा मै हुँ, स्कुलमा जाने एउटै भाषा एउटै वेश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर
नारा लाउने यही अङ्काजी हो। अहिले आएर मैले बुझ्दैछु म मेरो अज्ञानतामाथि कतिजना खेलवाड गरेको रहेछ। त्यही राजा महेन्द्रले हामी आदिवासी जनजातिहरूको वासस्थानलाई खण्डित गर्नको लागि 75 जिल्लाको अवधारणा ल्यायो। काठमाडौँ उपत्यकामा रहेका जाने काठमाडौँ उपत्यकामा रहेका नेवारहरूलाई जाने 3-4 जिल्लामा खण्डित गरियो। भएन चाहिँ काठमाडौँ उपत्यका वरिपरिका तामाङहरूलाई जाने 6-7 जिल्लामा खण्डित गरियो, अल्पसङ्ख्यक बनाइयो। निर्वाचन गर्दाखेरि उनीहरू कहिले पनि नजित्ने स्थितिमा पुऱ्यायो। सिन्धुपाल्चोकमा निर्वाचन भए पशुपति शमशेर जित्ने, मकवानपुरमा निर्वाचित भए कमल थापा जित्ने, धादिङमा निर्वाचित भए राजेन्द्र पाण्डे जित्ने, नुवाकोटमा निर्वाचन भए अर्जुन नरसिंह केसी जित्ने, अनि काभ्रेमा जाने निर्वाचन भए राजेन्द्र पाण्डे के राजेन्द्र खरेलहरू जित्ने। यस्तो खालको जाने महेन्द्रले पनि हामीमाथि एउटा जाने नस्लवादी जाने चिन्तन बोकेर हाम्रा जाने आदिभूमिहरूलाई एउटै भूगोलमा एउटै प्रशासन इकाइमा एउटै जिल्लामा एउटै अञ्चलमा बाँध्ने ठाउँमा हामीलाई चाहिँ खण्डित गरेर अल्पसङ्ख्यक बनाएर नीति निर्माण गर्ने ठाउँमा हामीलाई पुर्याउँदै तपाईँले कल्पना गर्नुभएको छ नि। सङ्ग्रहालय पनि त्यो नस्लवादबाट प्रभुत्व नस्लवादी प्रभुत्वबाट त्यो जाने अछुतो रहेन। तपाईँ नेपालको जाने राष्ट्रिय सङ्ग्रहालय भने कहाँ छ भन्दा टुट उसमा होइन त स्वयम्भूको छेउको जाने राष्ट्रिय सङ्ग्रहालय हो होइन। तपाईँले त्यहाँ तामाङले लगाएको लुगा नेवारले लगाएको हाकुपाटा चाहिँ त्यो जाने सङ्ग्रह राष्ट्रिय सङ्ग्रहालयमा प्रदर्शन गरेर तपाईँ देख्नु भएको छ। मैले अमेरिकाको राष्ट्रिय सङ्ग्रहालय हेरेको छु, मैले इजरायलको राष्ट्रिय सङ्ग्रहालय हेरेँ, विभिन्न देशका राष्ट्रिय सङ्ग्रहालय हेरेको छु। त्यो राष्ट्रिय सङ्ग्रहालयभित्र त्यो देशमा पाइने सम्पूर्ण जाने चिजको त्यो राष्ट्रिय सङ्ग्रहालयभित्र पर्छ। अहिलेको राष्ट्रिय सङ्ग्रहालय हेर्नुहोस् न, त्यो राजा महाराजाले लाउने पोसाक र उसले जाने चलाएको सिक्का र उसले लगाउने खुरो तरवारको प्रदर्शन भएको छ। त्यो नेवारको चाहिँ पहिचान त्यहाँ जुन राष्ट्रिय सङ्ग्रहालयमा देखिन्छ। त्यहाँ तामाङ शेर्पा गुरुङ मगर राई लिम्बूको पहिचान त्यहाँ स्थापित गर्छ। त्यो राष्ट्रिय सङ्ग्रहालय पनि नस्लवादीबाट त्यो चाहिँ अछुतो रहेन। त्यसपछि आएर अहिले हामी प्रसङ्ग कोटाउँथ्यो साहित्य। साहित्य भने जसको चाहिँ एउटा चाहिँ सीमा हुँदैन, एउटा चाहिँ बााउन्ड्रीलेस यो जाने एउटा आर्ट हो, यो एउटा चाहिँ बााउन्ड्रीलेस लिटरेचर भनेको एउटा बााउन्ड्रीलेस जाने फेनोमेनको कुरा हो। तर यस्तो कुरामा पनि जाने बााउन्ड्री राख्यो, बााउन्ड्री मात्र रेसिजम त्यसमा रिफ्लेक्ट भयो। त्यसको उदाहरण मैले तपाईँलाई एक दुईवटा म कविको यहाँ उदाहरण दिन चाहन्छु। नेपालमा साहित्यिक फाँटमा काम गर्ने तपाईँको जाने प्रज्ञा भवनहरू त्यो खस भाषाका साहित्यको जाने अरबौँ करबौँ खर्च गरेर किताब छापेको छ, त्यो पढ्ने मान्छे पनि छैन, त्यो छाप्दै त्यही जाने के अरे जाने प्रज्ञा भवनको जुन स्टोरमा थन्काएको छ। तर आदिवासी जनजातिका मातृभाषाका जाने के अरे साहित्यहरू कहिले पनि छाप्ने काममा 1 पैसा खर्च गरिरहेको छ। यसै सन्दर्भमा म एउटा कुरा गर्न चाहन्छु। माधव घिमिरेलाई राष्ट्रकविको चाहिँ सम्मान दियो। राष्ट्रकवि त उसलाई बनाएको बनाएको थियो, त्यसपछि उसलाई के दियो भनेको मानार्थ जाने नेपाली सेनाको जर्नल बनायो। हामीलाई थाहा थिएन त्यो जर्नल किन बनायो। मलाई बुझेको त कहिले काहीँ कोही मान्छे अलिकति आर्थिक रूपले पीडित छन्, त्यस्तो मान्छेलाई अलिकति आर्थिक सहयोग गर्नु पऱ्यो भने उसलाई चाहिँ मानार्थ दिइसकेपछि त्यो सराको सुविधा खान पाउँछ। सायद जाने घरमा आर्थिक अवस्था कमजोर होला, सायद त्यसै कारणले त्यो जाने मानार्थ जर्नल दियो होला भने पछि त कुरो के बुझ्यो भन्दाखेरि मर्ने बेलामा सलामी दिनको लागि त्यसलाई चाहिँ जिउँदोमा त्यसलाई चाहिँ मानार्थ जर्नल दिए जर्नल चाहिँ बनाएर सेनाको लुगा लगाएको छ। वा सिमानामा जाने के अरे लडाइँ लड्ने जाने आदिवासीहरूको कुरा छैन नि, एउटा कविता लेखेर मानार्थ के अरे जर्नल बनाएर चाहिँ मर्ने बेलामा चाहिँ साई सेनाको सलामी दिने यो योभन्दा नस्लवाद साहित्यमा के हुन सक्छ। त्यस्ता साहित्यकार हाम्रो मरेका छैनन्। सलामी त केही कहिले चाहिँ मौन धारण समेत भएको छैन नि। त्यस कारण साहित्यमा नस्लवादको एउटा चाहिँ पराकाष्ठ जाने माधव प्रसाद घिमिरेलाई मानार्थ जाने जर्ड जुन उपाधि दिएर र उसलाई चाहिँ राजकीय सम्मानका साथ उसको दाह संस्कार हुनुको एउटा नस्लवादको पराकाष्ठ हो। लक्ष्मीप्रसाद देवकोटा राजाभाइ जगमे यहाँ हुनुहुन्छ, रजनी बहिनी यहाँ हुनुहुन्छ, मैले उहाँहरूबाटै सिकेको, मलाई पनि थाहा थिएँ यसको बारेमा। लक्ष्मीप्रसाद देवकोटा जसको जाने गीत काव्य मुना मदनले प्रचलित एकदम जाने महाकवि भयो, कुरा बुझ्दै जाँदाखेरि त्यो उसले लेखेको मुना मदनको जाने गीत काव्यको स्रोत नेवारका जाने के अरे गीत काव्य जीवय लाछी मधुनी अथवा म आएको 3 महिना पनि भएको छैन भनेर चाहिँ एउटा तिब्बतमा जाने व्यापार गर्न जाने परिवारको एउटा बहरीले
बिहा गरेर भर्खर दुई महिना मात्रै भएको र दुई महिना हुने बित्तिकै उसको श्रीमान चाहिँ नि तिब्बतमा चाहिँ व्यापारमा चाहिँ जाने तयारीमा हुँदाखेरि उसको आफ्नो सासु आमाको अगाडि गरेको पिता हो कि आमा म आएको दुई महिना पनि भएको छैन मेरो श्रीमानलाई यसपटक तिब्बतमा व्यापार गर्न नपठाइदेऊ न भनेर बिन्ती भाव गरेको त्यो वेदनायुक्त चाहिँ नि गीति काव्य हो त्यो प्रत्येक चाहिँ के अरे हाम्रो नेवारी समुदायको तपाईँलाई टोल टोलमा उहाँहरूको चाहिँ यो के अरे भजन कीर्तन गाउने ठाउँहरू हुन्छन् र त्यहाँ चाहिँ विभिन्न चाहिँ नेवारी भाषामा चाहिँ भजनहरू गाउने गीति काव्यहरूको यस्तो कुरा सुनाउँदाखेरि लक्ष्मी प्रसाद देवकोटा त नेवार समुदायमा बसेको नेवारी भाषा बुझ्ने त्यस्तो मार्मिक गीति काव्यले उसको उसलाई चाहिँ मन छोयो त्यसपछि उसले त्यो गीति काव्यलाई नेपालीमा उल्था गरेर मुना मदन बनाएर भएन त्यो किताबको खोलमा मुना मदन पनि त्यसको चाहिँ पृष्ठभूमि के हो भन्दाखेरि तिब्बतमा व्यापार गर्ने चाहिँ एउटा चाहिँ प्रेम र प्रेमिकाको बिचको चाहिँ कुरा नै हो तर त्यो किताबको खोलमा चाहिँ दाउरा सुरुवाल लगाएको ढाका टोपी लगाएको जुन नेवारले चाहिँ ढाका टोपी लाउँदै लाउँदैन त्यस्तो खालको चाहिँ चित्र राखेर त्यहाँ पनि लक्ष्मी प्रसाद देवकोटाले एउटा आदिवासी नेवाको गीति काव्य कृतिलाई चोरेर आफ्नो बनाएर कमसेकम त्यसको स्रोतै भए पनि र मैले यो चाहिँ मुना मदन चाहिँ फलाना स्रोतबाट मैले लिएको भन्नुपर्ने त्यति पनि नभनिकन चाहिँ नि उसले चाहिँ नि मुना मदन किताब छापिनु त्यो नस्लवादको चाहिँ नि प्रभावमा परेको भन्न हामीलाई कुनै अत्युक्ति नहोला र त्यसमा हाम्रो पनि समस्या छैन त्यसपछि आएर तपाईँको चाहिँ नि लेखनाथ पौडेलको कुरा गर्नुहोस् जसले पिँजडाको सुगा दिनुभयो लेखनाथ पौडेलले जुन बेलामा पिँजडाको सुगा हुन्थ्यो नि उसले त्यो पिँजडाको सुगाको प्रतिबिम्ब केही पनि होइन उसले त्यो पिँजडाकै सुगा नै रियल सुगाकै कुरा गरेको तर जति बेला पिँजडाको सुगाको कथा हुन्थ्यो त्यति बेला राणाको दबदबामा जेलभित्र त्यो मान्छे सुगाभन्दा पनि दयनीय अवस्थामा चाहिँ मान्छे जीवन बाँचिरहेको थियो त त्यति बेला उसले त्यसको चाहिँ त्यो दर्दनाक पीडाको कहानी उसले लेख्न चाहनु तर एउटा चाहिँ पिँजडामा मान्छेले थुनेको सुगाको कथाले मान्छेले त्यसलाई व्याख्या गर्छन् त्यहाँसम्म त्यो व्याख्या म त्यो व्याख्याको पक्षमा म छुइनँ त्यो नितान्त उसले चाहिँ पिँजडाको सुगालाई नै केन्द्रित गरेर लेखिएको चाहिँ त्यो साहित्य हो तर त्यति बेला जब मानिसहरू नै त्यो पिँजडाको सुगाभन्दा पनि दयनीय अवस्थामा मानिसको चाहिँ जेल सजाय चाहिँ बिताइराखेको थियो अथवा काठमाडौँको उपत्यका नेवारहरूको त तपाईँ कहानी नै छोडिदिनुहोस् कति पीडा उसले त्यति बेला भोगिरहेको थियो त्यसपछि आएर अहिले आएर म भानुभक्तको कुरा गर्दैछु भानुभक्तलाई हामीले आदिकवि भनेर चाहिँ हामीले चाहिँ एक दुई क्लासको पादेखि पढ्दै आयौँ जनजाति महासङ्घको महासचिव हुनुहुन्छ भने आदिकवि नै भनेर पढ्दै आयौँ जब जनजाति महासङ्घको चाहिँ महासचिव भएँ त्यो हाम्रो हामी आदिवासी जनजातिहरूको युनिभर्सिटी हो त्यो विश्वविद्यालय हो जहाँ हामीले चाहिँ इतिहासले नपढाएको विषयवस्तुहरू इतिहासले नलेखिएको कुराहरू सङ्ग्रहालयमा नदेखेको कुराहरू ऐनमा चाहिँ नलेखिएका कुराहरू विषयवस्तुहरू चाहिँ एउटा अध्ययन गर्ने स्थल हो र त्यो विश्वविद्यालयको एउटा म विद्यार्थी भएको नाताले त्यो अनुसन्धान गर्दा जाँदाखेरि भानुभक्त साँच्चै अर्थमा आदिकवि आदिको अर्थ प्रथम कवि हो अथवा पहिलो कवि हो न भानुभक्तले चाहिँ नै कविता पहिले लेखेको थिए अरे पर्वतीय भाषामा चाहिँ के अरे कविता लेख्ने चाहिँ त्यति बेलाका चाहिँ के भन्छ अन्य नेवारका चाहिँ हाम्रा चाहिँ बालानन्द कि के भन्ने चाहिँ दुईजना चाहिँ नेवारहरूले चाहिँ पर्वतीय भाषामा कविता लेखिया छ भनेपछि ऊ चाहिँ पर्वतीय भाषाको पनि आदिकवि होइन अब अर्काको कृति वाल्मीकिले संस्कृतिमा लेखेको रामायणलाई नेपालीमा उल्था गरेर ऊ आदिकवि हो कवि भनेको हो भने कवि त हुन सक्दैन ऊ अनुवादक हुनसक्छ कसरी चाहिँ उसलाई आदिकवि जयन्तीको सङ्केत दियो त्यो उसले लेख्नुभन्दा अगाडि अथवा उसले कुनै कविता कोर्नुभन्दा अगाडि यहाँका आदिवासी जनजातिहरूका चाहिँ राई लिम्बू अथवा किराँती सभ्यताका कालीनदेखि लिएर पछिल्लो अवस्थामा चाहिँ मैथिली भोजपुरी साहित्यकारहरूले पनि आफ्नो चाहिँ मातृभाषामा चाहिँ कविताहरू चाहिँ लेखिएका छ त्यसकारणले यो कोणबाट पनि भानुभक्तलाई हामी आदि कविको जुन संज्ञा दियो र त्यो आदिकवि पनि औपचारिक रूपमा कुनै त्यसको चाहिँ मापदण्ड उसका चाहिँ कृतिहरूको चाहिँ मूल्याङ्कन गरेर दिएको होइन रहेछ त्यो बेलाका राणा समथिङ युद्ध शमशेर हुनुपर्छ म ठ्याक्क नाम त थाहा पाएन युद्ध शमशेरले चाहिँ उसलाई आदिकवि भन्दै हुन्छ मात्र सम्बन्ध चाहिँ भनेको रहेछन् पछि मोतीराम भट्टले चाहिँ यसको चाहिँ बढाइ चढाइ गर्ने यसलाई चाहिँ यो शिखरमा पुर्याउने काम चाहिँ मोतीराम भट्ट जसमा चाहिँ नस्लवादी देखेर त्यो मोतीराम भट्टले पनि बाबुरामको त्यत्रो उचाइमा चाहिँ के भानुभक्त भट्टराईको चाहिँ त्यत्रो उचाइमा चाहिँ
उसको चाहिँ गुणगान गाउँदाखेरि गाँसीको गुणगान उसले एक लाइन पनि लेखेको छैन। त्यसकारण हामीलाई त्यसपछि चाहिँ एउटा चिन्ताको विषय भयो, घाँसी को थियो। प्रत्येक इतिहासले हाम्रो पहिचानलाई लुकाइराखेको हुन्छ। हामीले राज्यमा धेरै प्रकारका विद्रोह गऱ्यौँ, त्यो विद्रोहको इतिहास अहिलेको जुन नेपाली इतिहासले बोल्दैन। त्यसकारण भानुभक्तको सन्दर्भमा पनि लुगाको इतिहास के हो भन्दाखेरि, जसले उसलाई कविता लेख्ने प्रेरणा दियो अथवा कवि हुने प्रेरणा दियो, त्यो कवि हुने प्रेरणा दिने मान्छे को थियो भन्दाखेरि एउटा घाँसी थियो, घाँस काट्ने मान्छे। बेच्ने कुरा होइनन्, बेचेर त्यति बेला घाँस काटेर जीविका चलाउँछ भन्ने कुरा मलाई सम्झ छैन कि उसले घाँस काट्थ्यो। घाँस त्यति बेला कृषक सबैले काट्थ्यो र उसको चाहिँ नर्मली घाँस काट्ने चाहिँ बढी चाहिँ पेसाको रूपमा हामीले हो भन्ने बुझाएको छौँ। त्यस कारणले त्यो घाँसीले उसलाई चाहिँ जुन कुवा खनाएर प्रेरित गरायो, उसको कवितामै त्यो कुरा स्वीकारेको छ, त्यो घाँसीको बारेमा उसले किन लेखेन भने ठुलो प्रश्न हो। र त्यसको बारेमा विभिन्न साहित्यकारका टिक्का टिप्पणीहरू चाहिँ हुन थाले र त्यो टिप्पणीकारहरूमा पनि नस्लवाद देख्यो। तर बालकृष्ण शर्मा जो आफै चाहिँ नेवार हुनुहुन्छ, उहाँले चाहिँ त्यो घाँसी अरू कोही नभएर मगर जातिका ठुले मगर हुन् भनेर उहाँले चाहिँ पहिलो चाहिँ टिप्पणीमा उहाँले लेख्नु भएको छ। र त्यो ठुले मगर हो भन्ने चाहिँ भनिसकेपछि त्यसपछि एउटा सिन्धुलीका यो भाइ दाजु भनेको छ, उहाँको चाहिँ कुन कुन टिप्पणीकारहरू मैले बुझ्न सकेन। तर उहाँले त त्यो ठुले मगर रहेन, उहाँको नाम खडक ठाडा मगर हो। त्यो पनि त्यो के अरे जुन जहाँ चाहिँ अलिक घाँसीको कुवा छ तनाउ चाहिँ ठाडा मगर चाहिँ खोजे नै बस वासस्थान रहेको हामीले बुझाएको छौँ। त्यस कारणले भानुभक्त आदिवासी जनजाति समुदायका हुन् भन्ने कुरामा अब शङ्का रहेन र उसका नाम पनि खडक मगर हुन् भन्ने कुरामा शङ्का रहेन। र जब यो कुरा प्रश्निँदै गयो अनि यो नस्लवादी साहित्यकारहरू एउटा प्रभाकर नेउपाने जसले भानुभक्तको चाहिँ चरित्रमा आधारित रात चित्रिया भानु भन्ने चाहिँ एउटा नाटक जाने शिल्पी थिएटर यो 32 पुतलीमा होटल द्वारिकाको अगाडि छ, त्यहाँ चाहिँ नाटक प्रदर्शन गरे। त्यो भित्रमा त्यही कुरा सुरुमा त्यही कुरा लेखियो, कस्तो खालको स्वतन्त्रमूलक नाटक मैले पनि हेरेको छु। त्यहाँ स्टेजमा दुईवटा जाने के अरे मूर्ति हुन्छन्, मूर्ति भनेको मतलब सानो जाने एउटा जाने त्यो के अरे पिलर जस्तो बनाएको हुन्छ कपडाको, त्यो पिलरको पछाडि साँच्चै मान्छे उभिएको हुन्छ, यस्तो आधी मात्र देख्ने गरे जस्तै यो प्लेट बनायो, यसो गरेपछि अब मूर्ति जस्तो भयो। त्यो प्लेटमा एकपट्टि भानुभक्त लेख्या हुन्छन् जसको यहाँ सम्बन्ध फुलमाला लगाएको हुन्छन्, अर्कोपट्टि घाँसी हुन्छ उसको चाहिँ यहाँ चाहिँ फुलमाला लगाएको हुन्छ। एउटा चाहिँ व्यक्ति आएर उसले प्रश्न गर्छ, यसको घाँटीमा चाहिँ किन माला भान भन्ने छ, प्रश्न गर्छ। र त्यो प्रश्न चाहिँ घाँसीको गालामा माला नहुने प्रमा प्रश्न गर्छन्। तर त्यो प्रश्नबाट चाहिँ उत्तर दिँदाखेरि त्यो घाँसीको नाम लिने कुरा होइन, फेरि भानुभक्तकै जीवनीको कथा त्यहाँबाट यात्रा सुरु हुन्छ। जम्दै जम्दै त्यो एक घन्टाको चाहिँ त्यो के अरे नाटक पनि त्यसको नस्लवादबाट त्यो प्रभावित भएर अगाडि बढ्छ। त्यस कारण मैले भन्न खोजेको के भन्दाखेरि, यो देशका चाहिँ नस्लवादहरूले जानी जानी जुन प्रकारका चाहिँ हाम्रा चाहिँ पहिचानहरूलाई, हाम्रा साहित्यकारहरू, हाम्रा चाहिँ अभियन्ताहरू, हाम्रा चाहिँ के अरे इतिहासकारहरूको जुन प्रकारको चाहिँ एउटा भनौँ न एउटा सुनियोजित हत्या नै भन्नुपर्छ, पहिचानको हत्या हो, मान्छेको हत्या होइन, पहिचानको हत्या गर्न खोज्यो। र आज हामीले कमसे कम हिजो हाम्रो जुजु बाजेले यो कुरा बुझेन होला, 207 वर्ष चाहिँ हाम्रो चेतनाको बिर्को खोलेन, आज हाम्रो चेतनाको बिर्को खोलेको छ। र इतिहासमा पहिलोचोटक अब हामीले घाँसी खडक ठाडा मगरको बारे अध्ययन अनुसन्धान हामी गर्नुपर्छ। आवश्यक पर्यो भने हामी चाहिँ तनहुँमा गएर त्यसको चाहिँ स्थलगत चाहिँ अध्ययन हामी गर्नेछौँ र त्यसपछि अर्को चाहिँ उसमा चाहिँ यो घाँसी जयन्तीलाई हामीले चाहिँ एकदम व्यापक रूपले, यसमा कोरोनाले गर्दाखेरि हामीले पत्रकार सम्मेलन पनि गर्न पाएनौँ होइन, र अब यदि हामीलाई चाहिँ अर्को साल चाहिँ समयले साथ दिएको खण्डमा हामी ठुलो हलमा चाहिँ यो कार्यक्रम गर्नेछौँ। धेरै संस्थाहरूले आफ्नो चाहिँ के अरे कृतिहरू चाहिँ त्यहाँ वाचन गरिनेछ र घाँसीका बारेमा सोधमूलक चाहिँ अध्ययन अनुसन्धानको रिपोर्ट पनि हामी सार्वजनिक गर्नेछौँ, हामी त्यहाँ जानेछौँ। त्यस कारणले चाहिँ हामी खडा मगर जसलाई 2007 वर्ष अगाडि
जसलाई उसले कविता लेख्ने प्रेरणा दियो त्यही व्यक्तिले उसको चाहिँ पहिचानको हत्या गरेर उसलाई एक प्रकारको कफनभित्र हालेर चाहिँ कहिले नबिउँदै दबनाएको थियो। आज हामी उसको कफन खोलेर उसलाई चाहिँ पुनर्जीवन दिने, उसको पहिचानलाई चाहिँ जीवित बनाउने हामी अभियानमा छौँ। त्यो अभियानको लागि आज यो योजना कार्यक्रम परिकल्पना गरेको थियो। त्यो परिकल्पना गरेको कार्यक्रमलाई सार्थक दिने तपाईँ कविज्यूहरू, के अरे विभिन्न स्रष्टाज्यूहरू र विशेष गरेर चाहिँ युकेमा भएका आदिवासी के अरे साहित्यकार महासङ्घका मित्रहरूलाई म अन्तरात्मदेखि धन्यवाद दिन चाहन्छु। र यो मैले लेखेको कविता अहिले वाचन गर्ने हो कि पछि वाचन गर्ने हो हाम्रो अमितजी? हुन्छ, केही बेरमा गरेर होला। त्यसो भए मैले यो विषयवस्तुलाई मैले यति नै राखेँ र फेरि पनि मैले भन्छु अनि मैले त्यहाँ अन्तमा पनि त्यहाँ लेखेको छु कि जाने के अरे जाने हाम्रो जाने हराएको इतिहासहरूको जाने खोजी गरिनुपर्छ र इतिहास खोज्न हाम्रो अधिकारको कुरा हो। त्यस कारणले फेरि पनि मैले अघि सुरुमा मैले पनि भने जुन कुरा जुन इतिहासलाई हामीले सत्य हो भनेर पढेका थिएँ अध्ययन गरेका थिएँ त्यो इतिहासहरू एकासी त्यो झुटो ठहरिँदैछ र त्यो झुटो इतिहासको अब सत्य पक्ष के हो त्यो हामी जस्तो अभियान त फैलाउने हो। यही क्रम यही अभियानमा हामी सब एकसाथ भएर जुटौँ लागौँ भन्न चाहन्छु। फेरि पनि सम्पूर्ण मित्रहरूले सहभागी भइदिनु भएकोमा अन्तरआत्मादेखि हाडा मगरलाई जाने एकदम सम्मान गर्दै म तपाईँहरूको पनि सम्मान गर्न चाहन्छु। धन्यवाद कसिजाले। थुजेसे टासिदेले धेरै धेरै धन्यवाद। यस कार्यक्रमका मुख्य परिकल्पनाकार एवं आदिवासी अभियन्ता आङ्काजी शेर्पाज्यूलाई र उहाँले मलाई लाग्छ समग्रमा आजको यो कार्यक्रमको औचित्य र उद्देश्यमाथि प्रकाश पारिसक्नु भएको छ र करिब अहिले युकेमा 12:18 गइसक्यो, हामी नेपालमा पनि सम्भवतः अब 5 बजिसक्यो र आज नेपालमा ठुलो राजनीतिक घटनाक्रम भइराखेको छ र आजै हामी चाहिँ इतिहासका एकदमै गर्तमा लुकेको पात्रलाई सम्झिरहेछौँ। निश्चय पनि हामीले भानुभक्त पढ्यौँ, पहिले मोतीराम भट्ट घोक्यौँ, माधव प्रसाद घिमिरे सुन्यौँ, लक्ष्मी प्रसाद देवकोटा हेऱ्यौँ, तर अब चाहिँ मलाई लाग्छ हामीलाई लाग्छ महान विभूति सृजङ्गा थेबेहरू पनि पढ्नु पऱ्यो, मैथिली महाकवि विद्यापति घोकिनु पऱ्यो, आदिकवि जीव बहादुर सिन्जाली मगरहरू पनि सुनिनु पऱ्यो, त्यसै गरी जनकवि चित्तदर हृदयहरू सिद्धिदास अमात्यहरू जस्ता पनि अब हेरिनुपर्छ भन्ने चाहिँ हाम्रो आग्रह हो र मलाई लाग्छ यो कार्यक्रमले त्यसलाई बल दिनेछ। र म विलम्ब नगरी भर्खरै हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि एकदमै अस्वस्थको बावजुद पनि हाम्रो आग्रहलाई स्वीकार गरेर आइसक्नु भएको छ भने आदिवासी जनजाति साहित्यकार लेखक महासङ्घका केन्द्रीय अध्यक्ष आख्यानकार मदन पुरस्कार विजेता उहाँले अब जे विभूषण दिए पनि त्यो कमै पर्छ, एकदमै यो आदिवासीको विषयहरूमा एकदमै भोकल रूपमा प्रस्तुत हुनुहुने आदरणीय नेता दाजु राजन मुकारङज्यूलाई पनि म प्रमुख अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। दाजुलाई एकदमै स्वागत छ। मैले यथास्थानमै तपाईँलाई गराएँ र शीघ्र स्वास्थ्य लाभको पनि कामना गरेँ हामीले एकमुष्ट रूपमा र यहाँलाई ब्रिफिङ गरौँ। अहिले हाम्रो कार्यक्रम अध्यक्ष गरिराख्नु भएको छ, प्रमुख अतिथि तपाईँ रहनुभयो र अहिले भर्खरै मुख्य वक्ताको रूपमा र परिकल्पनाकार आङ्काजी शेर्पाज्यूले बोलेर जानुभएको छ। केही समयमा हामी सिर्जना सत्रमा पुगेर प्रतियोगी कविहरू करिब 1.5 दर्जन र त्यसपछि समय रहेमा अप्रतियोगी कविहरूबाट पनि हामी सिर्जना सुन्ने म यहाँलाई जानकारी गराउँदै म आसन ग्रहणका सिलसिलामा अघि बढाउन चाहन्छु। यसै गरी तामाङ अनलाइनका बिबी लामा तामाङज्यूलाई पनि म यथास्थानमै आसन ग्रहण गराएँ। यसै गरी नेपाल प्रहरीका पूर्व डिआइजिपी एवं संघीयवादी नेत्री पार्वती थापा मगरजी पनि हुनुहुन्छ अमेरिकाबाट, संयुक्त राज्य अमेरिकाबाट, यहाँलाई पनि म यथास्थानमै आसन ग्रहण गराएँ। यसै गरी नेवारी भाषा साहित्यका स्रष्टा सर्जक जनकवि राजभाइ जखामीज्यूलाई पनि म यथास्थानमै आसन ग्रहण गराएँ। यसै गरी जोजलोपा र उमेश गोर्खालीज्यूलाई पनि मैले देखिरहेको थिएँ, उहाँलाई पनि यथास्थानमै सम्झे। यसै गरी याक्तुङ लेखक सङ्घका केन्द्रीय नेता एवं लिम्बान स्प्रिङ आन्दोलनका पनि नेता इक्साङ चेम्जोङज्यू पनि झापाबाट जोडिनु भएको छ, उहाँलाई पनि म सम्झे। यसै गरी याक्तुङ भाषाका सर्जक एवं पालमविद सुवर्ण नेबाङ दाजुलाई पनि मैले यथास्थानमै सम्झेँ।
र विशेष गरी सम्भवतः यो समुदायसँग जोडिएर पनि होला, नेपाल मगर सङ्घका एकदमै केन्द्रीय नेतृत्वदेखि लिएर प्रवासका पनि नेतृत्वहरू यहाँ एकमुष्ट रूपमा देखिरहेछु। म यथास्थानमै म जातीय सङ्घलाई पनि म यहाँ स्मरण गर्न चाहे र यहाँलाई खबर गरिदिऊ। आजको यो कार्यक्रमका लागि केही प्राविधिक सहयोगहरू पनि प्राप्त भएको थियो, म नामले पनि वाचन गर्न चाहन्छु। पदम गाहा मगरज्यूलाई पनि म यहाँबाट धन्यवाद दिन चाहन्छु, यसै गरी नेपाली समाजका अध्यक्ष चन्द्र गुरुङज्यूलाई पनि म यथास्थानमै हार्दिक स्मरण गरेँ, यसै गरी धन गुरुङज्यूलाई पनि यथास्थानमै मैले स्मरण गरेँ। उहाँ चाहिँ नेपाली समाज युकेका अध्यक्ष हुनुहुन्छ, चन्द्र गुरुङ पनि अध्यक्ष, धन गुरुङ पूर्व अध्यक्ष, यसै गरी भगवान् चामलिङज्यू पनि उहाँले पनि प्राविधिक रूपमा सहयोग गर्नुभएको थियो, अहिले उहाँ सभापति पनि हुनुहुन्छ, र यसै गरी थर्क राणा मगरज्यूले पनि हामीलाई प्राविधिक सहयोग गर्नुभएको थियो, उहाँलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, र यसै गरी विश्वास दिप्तिगराज्यूबाट पनि हामीलाई केही प्राविधिक सहयोग प्राप्त भएको थियो। यहाँलाई पनि म यथास्थानमै आग्रह गर्दै म सिर्जना सत्रका लागि तन तयारी अवस्थामा रहिदिन म आग्रह गरेँ। आजको यो प्रतियोगितात्मक चरण पनि हो पहिलो सत्र, प्रथम द्वितीय तृतीयलाई चाहिँ हामीले पुरस्कृत गर्ने घोषणा पनि गराएको छौँ, र त्यसका लागि निर्णायक मण्डलले अहिले आफ्नो काम गरिराख्नु भएको छ। पहिलो संस्थालाई हामीले नगद 15,000 र प्रमाणपत्र, त्यसै गरी दोस्रो सर्जकलाई नगद 10,000 र प्रमाणपत्र, र तृतीय स्थानमा आउनुहुने सर्जकलाई नगद ₹5,000 र प्रमाणपत्रले पनि हामी पुरस्कृत गर्ने। यहाँलाई म जानकारी गराउँदै कविहरू म सरसर्ती यहाँ वाचन गर्छु, यहाँहरू तयार अवस्थामा रहिदिनु होला। यहाँलाई म वर्णानुक्रम अनुसार चाहिँ यो अन्याय नहुने हिसाबले वर्णानुक्रमको हिसाबले यहाँलाई निम्त गर्नेछौँ। सुरमान हुन्छ अमृत राई पान्थरबाट, त्यसै गरी युकेबाट अवतारी साइला, पुनः पान्थरबाट इन्दिरा नेम्बाङ, र त्यसपछि 4 नम्बरमा दाङबाट गुरुप्रसाद कुमार बुलबुल, यसै गरी 5औँमा नवलपुरबाट जित ठकुरी, त्यसै गरी टिका टोली मगर 6ठौँमा सिराहाबाट, यसै गरी उदयपुरबाट 7औँमा टङ्कबहादुर आले मगर, त्यसै गरी 8औँमा सिराहाबाटै नवीन लामा, र यसै गरी 9औँमा धरानबाट निमा पोङसुवा, र त्यसै गरी 10औँमा धरानबाटै प्रदीप योङहाङ, र त्यसै गरी 11औँमा खोटाङबाट मन्जु राई, हङकङबाट 12औँमा विमला तुम्खेवा, 13औँमा रोल्पाबाट सन्तोष हरदम मगर, र 14औँमा काठमाडौँबाट सीता तुम्खेवा, र 15औँमा सीताराम राई, र 16 नम्बरमा धरानबाट हेन्सन याखाज्यू चाहिँ प्रतियोगी कवि हुनुहुन्छ, यहाँलाई अग्रिम रूपमा शुभकामना दिन चाहन्छु। र त्यसपछि हामी समय रहेमा अप्रतियोगी कविहरू हाम्रो परिकल्पनाकारज्यू आङ्काजी शेर्पाज्यू र केही कविताहरू प्राप्त भएको छन् हामी सुन्नेछौँ। र अब म विलम्ब नगरी मलाई चाहिँ विशेष आग्रह भएको हुनाले उहाँको पनि समय र अलिक अस्वस्थ महसुस गरिराख्नु भएको हुनाले म प्रमुख अतिथि आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाल आदिवासी जनजाति साहित्यकार महासङ्घका केन्द्रीय अध्यक्ष एवं आख्यानकार सांस्कृतिक अभियन्ता राजन मुखर्जीलाई अबको समय मैले उपलब्ध गराएँ। तपाईँको माइक्रोफोन अनम्युट गर्नु होला। सबैलाई सेवा नमस्कार। यो आजको अत्यन्त ऐतिहासिक र सुन्दर कार्यक्रमको आयोजना गर्नुभएका आयोजक साथीहरू आदिवासी जनजाति साहित्यकार लेखक महासङ्घ युकी, आदिवासी जनजातिहरूको आन्दोलनसँग सम्बद्ध सङ्घ संस्थाहरू, यस सङ्घ संस्थामा जोडिएर रहनु अभियन्ताहरू, र यहाँ मैले सबै सम्मानित व्यक्तित्वहरू देखिरहेको छु, मैले सम्मान गर्नुपर्ने सबै व्यक्तित्वहरू, लाइक मुष्ट आदिवासी जनजातिहरूको तर्फबाट अभिवादन, आदिवासी जनजाति साहित्यकार लेखक महासङ्घ केन्द्रीय कार्य समितिको तर्फबाट पनि यहाँहरू सबैलाई अभिवादन व्यक्त गर्दछु। विशेषतः आजको दिन
नेपालमा राज्य सत्ताले नेपालको राज्यले आदिवासी जनजाति अथवा मातृभाषीहरूको मातृभाषाहरूको भाषाहरूमाथि भाषिक उपनिवेश लाद्ने अथवा भाषिक उपनिवेश लाद्नका लागि उत्प्रेरित गर्ने एकजना कवि अघि पूर्व वक्ता हाम्रा नेता अङ्काजी शेर्पाज्यूले भन्नुभए जस्तै नस्लवादी शासकहरूको शासकीय अभिष्टलाई पुरा गर्ने अभिव्यक्त प्रदान गर्ने त्यस्ता अभियन्ता भानुभक्त आचार्यलाई एउटा नस्लवादी समूहले नेपालको सन्दर्भमा नस्लवादी समूहले आदि कविको उपमा दिएर अथवा त्यो विशेषण दिएर जुन किसिमले उत्सव महोत्सव मनाइरहेका छन् आज हामी यो एउटा यस्तो स्थितिमा उपस्थित भएका छौँ जसबाट उत्प्रेरित भएर भानुभक्तले कविता लेखे तिनै घाँसी जसलाई आज हामी सम्झिरहेका छौँ आज हामी उनलाई सम्झिरहेको यो सन्दर्भ भानुभक्तलाई सम्मान गरेर होइन भानुभक्तलाई अपमान गरेर पनि होइन यसको सिम्बोलिक अर्थ लाग्छ यसको प्रतीकात्मक अर्थ लाग्छ र यसको बिम्बात्मक अर्थ लाग्छ कि आज हामी यो नेपालमा खस पर्वतीय भाषाले अन्य मातृभाषाहरूमाथि गरेको उपनिवेशका विरुद्ध हामी प्रतिवाद गरिरहेका छौँ प्रतिरोध गरिरहेका छौँ र त्यो हामी प्रतिरोधी चेतना त्यो प्रतिशोधी चेतका साथ यो कार्यक्रम आयोजना गरिरहेका छौँ यो साँच्चिकै सुखद र सुन्दर कुरा हो पूर्व वक्ताबाट घाँसीका बारेमा धेरै कुराहरू आइसके त्यसकारण मैले तिनै कुराहरूलाई ऐजनमा सहमत राख्दै मैले एक दुई कुरा भन्नुपर्छ भन्ने लागेको छ भानुभक्तले उबेला लेख्दा पनि घाँसीलाई अत्यन्त सम्मानका साथ लेखे भनेर भानुभक्त माथि समालोचना गर्ने हाम्रा समालोचकीय दृष्टिकोणका विद्वानहरू तथाकथित विद्वानहरू भनिदिँदा पनि हुन्छ भन्ने लाग्छ उहाँहरूले भानुभक्तलाई चाहिँ अत्यन्त उदार दिलका जसले कोमल मनका जसले चाहिँ घाँसीलाई एउटा ठुलो एउटा बिम्बका साथ प्रतीकका साथ लेखन गरे भनेर जहिले भानुभक्तको प्रशंसा गर्छन् प्रशंसा गरेर थाक्दैनन् अहिले पनि गरिरहेका हुन्छन् तर त्यहीँनिर भानुभक्तले घाँसीमाथि गरेको शब्द प्रयोग हामीले हेऱ्यौँ भने दरिद्र घरको घाँसी भनेर त्यहाँ प्रतीक बनाइएको छ घाँसीलाई पहिले दरिद्र भनेर त्यो ढङ्गले त्यहाँनिर डोमिनेट गरिएको छ यो कुरालाई चाहिँ हाम्रा विद्वानहरूले अहिलेसम्म पनि खोतलेको देखिँदैन सत्ताधारी वर्गको अथवा तथाकथित अथवा अभिजात वर्गको दृष्टिकोणमा सीमान्तमा पारिएका मानिसहरू श्रमजीवी मानिसहरू उत्पीडनमा पारिएका मानिसहरू जहिले दरिद्र भनिन्छन् मानिन्छन् र समग्र शासकीय एस्थेटिकलाई सौन्दर्य शास्त्रलाई अङ्गाल्ने बुद्धिजीवी कवि लेखक स्रष्टाहरूको नजरमा पनि त्यस्ता व्यक्तिलाई नै बढी सुशोभित गरिन्छ जसले उत्पीडनमा परेका मानिसहरूलाई तुच्छ ढङ्गले व्यवहार गरिरहेका छन् गरिरहेका हुन्छन् हिजो देवकोटाले पनि झिल्टुङमा झिल्टुङ पहाडी जीवन निबन्ध लेख्दाखेरि झिल्टुङ गाउँको बयान
गरेका छन् र त्यो त्यो निबन्धमा बयान गर्दै लाँदाखेरि झिल्टुङको चौतारोदेखि उभो लेकतिर बस्ने त्यहाँका आदिवासी जनजाति समुदाय विशेष गरेर मगर तामाङहरू को भाषालाई चाहिँ नबुझिने उनीहरू चाहिँ असभ्य फोहोरी चाहिँ के कुरा गर्छन् बुझिँदैनन् भनेर होच्याएका छन् भने झिल्टुङको चौतारोदेखि उदो बेसीतिर बस्ने आर्य समुदायका मानिसहरू जो चाहिँ बेलुका भएपछि सिलो गाउँछन् भनेर उनले व्याख्या गर्दै लाँदाखेरि अहो आर्य सभ्यताकै महा एउटा सुन्दर ठाउँ भनेर बयान गरिदिएका छन्। हामी त्यतातिर जाँदैनौँ, हामी खालि देवकोटालाई महान भन्ने भानुभक्तलाई महान भन्नेतिर मात्रै जान्छौँ। उनीहरूले सीमान्तमा पारिएका अथवा मातृभाषामा अथवा आफ्नो जीवन प्रक्रिया पद्धति बाँचेर आइरहेका समुदायहरूमाथि कस्तो किसिमको शब्द प्रहार गरेका छन्, कस्तो किसिमको बिम्ब बुनेका छन्, कस्तो किसिमको प्रतीकले हामीलाई दिएका छन् भन्ने कुराहरू चाहिँ हामीले मिहीन ढङ्गले अध्ययन गरेका छैनौँ। अब नेपाल समग्र नेपाल अब हामी अहिले पनि त्यो भनिरहेका छौँ, नेपाल चाहिँ अब बहुजातीय बहुभाषिक संस्कार संस्कृति सभ्यता भाषा भएको मुलुक भए पनि एकल जाति एकल सभ्यता एकल संस्कृति एकल धर्म एकल नस्लको अधिनायकत्वबाट चलिरहेको मुलुक हो। त्यसबाट मुक्ति प्राप्त गर्न हामीले विभिन्न चरणमा आन्दोलनहरू गर्दै आइरहेका छौँ, गरिरहेका छौँ, आन्दोलित छौँ भन्ने कुरा त हामी भन्छौँ। तर हामीले अझै पनि आफ्नो आत्मविश्वासका साथ विशेष गरेर राजनैतिक रूपमा आत्मविश्वासका साथ हामी अगाडि बढ्न सकिरहेका छैनौँ। विशेष गरेर मैले किन निवेदन गरेको थिएँ भने हाम्रा अब नेता पनि हुनुहुन्छ काजी शेर्पाज्यू, उहाँकै पार्टीमा पनि राज्यको मुलुकको एकल अधिनायकवादका विरुद्ध यो समाजलाई आमूल परिवर्तन गर्नको लागि यो मुलुकलाई आमूल परिवर्तनको लागि त्यहीँभित्र पनि रहेका आफैभित्र रहेका अधिनायकवादका विरुद्ध कति लडिरहेका छौँ, कति लड्नको लागि के कस्ता हामीले आधारहरू सैद्धान्तिक आधारहरू तयार गरेका छौँ त, बहसहरू कसरी गरेका छौँ त भन्ने कुरा खोज्ने हो भने त्यहाँ पनि अत्यन्त कम भएको छ। अथवा समग्र नेपाली समाजको बनोट अनुसारको नेपाली एस्थेटिक नेपाली सौन्दर्य शास्त्रको निर्माण गर्नेतिर उहाँकै पार्टी पनि कति लागेको छ त भनेर क्वेसन गर्ने हो भने त्यहाँ जवाफ पाउन गाह्रो छ। त्यसले गर्दाखेरि के हो त भन्दै भनेको यी सामाजिक सबै सामाजिक रूपान्तरणका लागि सांस्कृतिक रूपान्तरणका लागि हुँदै गरेका यस्ता गतिविधिहरू आज जुन जसरी हामीले घाँसीलाई सम्झौँ घाँसी बिम्बलाई सम्झेर हामीले भानुभक्तको जन्म जयन्तीको दिन हामी यो कार्यक्रम गरिरहेको छौँ। यो प्रतिरोधको कार्यक्रम हो, यो प्रतिवादको कार्यक्रम हो, यो प्रतिरोधी कार्यक्रम एउटा चेतनाको कार्यक्रम हो। तर यी साना साना कार्यक्रमहरूले मात्र परिवर्तन सम्भव छैन, रूपान्तरण सम्भव छैन। हामीलाई ठुलो ठुलो एउटा मोर्चाबद्ध आन्दोलनको आवश्यकता छ। त्यो आन्दोलनको लागि हामीले नयाँ एस्थेटिक निर्माण नगरी त धरै छैन। नयाँ एस्थेटिक निर्माण गर्ने भनेकै के हो त भन्दाखेरि भनेको भानुभक्त आदिकवि होइनन्, समग्र नेपालका आदिकवि होइनन्, उनले औँल्याएका उनले बिम्बित गरेका उनले प्रतीकमा उभ्याएका घाँसी पनि यो मुलुकका महत्त्वपूर्ण व्यक्ति हुन् भनेर हामी आज जे भनिरहेका छौँ यही कुरा भन्नको लागि चाहिँ हामीसँग नयाँ एस्थेटिक चाहिन्छ, नयाँ सौन्दर्य शास्त्र चाहिन्छ। त्यो नयाँ सौन्दर्य शास्त्र निर्माण गर्नेतर्फ तपाईँ हामी सबैले सचेततापूर्वक अगाडि बढाउनु पर्नेछ। राज्य सत्ताले सत्ताको मनोविज्ञानले निर्माण गरेको एस्थेटिक अथवा मानकहरू जे छन् ती मानकहरूबाट समग्र नेपाली समाजको प्रतिनिधित्व नहुने भयो, सम्बोधन नहुने भयो भनेरै समय समयमा विभिन्न सांस्कृतिक साहित्यिक अभियानहरू आन्दोलन चलिरहेका छन्, चल्दै आइरहेका छन्, निरन्तर रूपमा छन्। ती आन्दोलन अभियानहरूमाथि पनि यो मुलुकलाई आमूल परिवर्तन गर्छु भन्ने राजनीतिक पार्टी राजनीतिक
दलका नेता कार्यकर्ताहरूले पनि गम्भीरतापूर्वक सोचिदिनु पर्छ, सोच्नु पर्छ र त्यसलाई कार्यान्वयन कसरी गर्ने भन्नेतिर अग्रसर हुनुपर्छ भन्ने कुरा नै आजको यस कार्यक्रमले महत्त्वपूर्ण सन्देश दिन्छ। म सुरुदेखि नै कार्यक्रममा जोडिन चाहन्थेँ र अन्त्यसम्म बस्न पनि चाहन्थेँ, तर आज एकदमै दौडाधुप पनि भइरहेको छु र म अस्वस्थ पनि फिल गरिरहेको छु। अब नेपालको स्थिति यस्तै छ, त्यसले गर्दाखेरि यहाँहरू सबैलाई यो कार्यक्रमको सफलताको शुभकामना दिन्छु। कविता प्रतियोगिता हुँदैछ, प्रतियोगितामा सहभागी सबै साथीहरूलाई शुभकामना दिन्छु, अग्रिम बधाई पनि भन्छु। जित्ने हार्ने भन्ने एउटा कुरा हो, कसले कति भन्छ भन्ने एउटा कुरा हो। हामी एउटा ऐतिहासिक कार्यक्रममा उपस्थित भएका छौँ, हामी प्रतिरोधी चेतका साथ उपस्थित भएका छौँ। यो प्रतिरोधी चेत सहितको कार्यक्रमको सफलताको अग्रिम शुभकामना व्यक्त गर्दछु। आयोजक साथीहरूलाई मलाई यस कार्यक्रममा जोडिने जुन अवसर दिनुभयो त्यसको लागि पनि धन्यवाद दिन्छु र आफ्नो कुरालाई यहीँ अन्त्य गर्छु। नमस्कार, सेवा सेवन। धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि, आदिवासी जनजाति साहित्यकार, लेखक महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष राजन मकरङज्यूलाई आफ्नो सारगर्भित भनाइ र कार्यक्रमको औचित्यमाथि थप यहाँले प्रकाश पारिदिनुभयो। र अब भने लगभग हामीले वक्ताहरूबाट चाहिँ आफ्नो धारणाहरू र वैचारिक खुराकहरू लिने क्रम चाहिँ यतिमै आज हाम्रो समाप्ति भयो पनि म जानकारी गराउन चाहन्छु र अब हामी बढीभन्दा बढी सिर्जना पनि सुन्नेछौँ। अहिले यतिखेर हामी नेपाली समाचार .com यसै गरी तामाङ खबर .com यसै गरी होलिडे खबर .com हामी प्रत्यक्ष प्रसारणमा छौँ। यसै गरी हाम्रो अफिसियल मिडिया पार्टनर सिलौटी टाइम्स .com नेपाली लिट्रेचर .com लगायत हामीसँग करिब आधा दर्जनभन्दा बढी विभिन्न सञ्चार माध्यमहरू विशेष गरी अनलाइन सञ्चार माध्यमहरूले हामीलाई साथ दिइरहनु भएको छ र यही कार्यक्रम मार्फत म सबै सञ्चार गृहलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यतिखेर हामी प्रथम खड्ग ठाडा मगर उर्फ घाँसी जयन्ती अथवा दिवस मनाइरहेछौँ र आजको सन्दर्भमा हामी सीमान्तकृत साहित्यको कुराहरू, आदिवासी साहित्यको कुराहरू पनि गरिरहेको छौँ र यसै सिलसिलामा हामी करिब 17 कविहरूबाट अब हामी यो घाँसी जयन्ती उपर अथवा विभिन्न थिम उपर लेखिएका कविताहरू श्रवण गर्नेछौँ र म तम्ताइर अवस्थामा रहिदिनँ, म निर्णायक मण्डलका मित्रहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। निर्णयको जिम्मा अथवा संयोजन गरिराख्नु भएको छ साहित्यकार विश्वास दिप्तिकेलाज्यूले र उहाँलाई आफ्नो टिममा रहेर अन्य दुईजना निर्णायकज्यूहरू पनि सपोर्ट गरिराख्नु भएको छ, यहाँले आफ्नो काम थाल्दै गर्नुहोला। र मैले अघि नै उद्घोष गरेअनुसार वर्णानुक्रममा म क्रमशः स्रष्टाहरूलाई यहाँ बोलाउनेछु, सम्भवतः विभिन्न कारणहरू र त्योभन्दा बढी मलाई लाग्छ प्राविधिक कारणले केही सर्जकहरू अझै पनि यहाँ जोडिन सक्नु भएको छैन। यहाँहरूलाई म ती स्रष्टाहरूलाई अहिले मुल्तवीमा राख्दै यहाँ जो जति भौतिक रूपमा अथवा जुममा उपस्थित हुनु भएको छ यहाँलाई म क्रमशः बोलाउने जानकारी गराउन चाहन्छु र यो सिर्जना सत्रमा प्रारम्भ भइसकेको जानकारी गराउन चाहन्छु। र पहिलो सर्जक, पहिलो प्रतियोगी कविका रूपमा पान्थरबाट अमृत राईज्यूलाई म हार्दिक आह्वान गर्न चाहन्छु र त्यसपछि तयारी अवस्थामा रहन युकेबाट अवतारी साइलाज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। पान्थर नेपालबाट अमृत राई, अमृत राई हुनुहुन्छ, उहाँलाई देख्न सकिएन, उहाँ हुनुहुन्न भने म अर्का कविकोमा गएँ। युकेबाट प्रतियोगी कवि अवतारी साइलाज्यूलाई आफ्नो सिर्जना वाचन गरिदिन म अनुरोध गर्न चाहन्छु र यहाँहरूलाई मेरो आग्रह पनि छ, भरसक यहाँले सम्बोधन नगरी सिधै आफ्नो
शीर्षक र सिर्जना वाचन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु. अवतारी साइला गुरुङ युकेबाट. हस् धन्यवाद उसका सरज्यू. यहाँले भने जस्तै समयको बावजुद अलिकता मैले केही पनि वर्णन नगरिकन सरासर म कवितामा गए र छोटो भन्नुपर्दा मेरो कविताको शीर्षक छ भानु प्लस घाँसी. भानुभक्त र घाँसी दुवैमा एकअर्कामा चाहिँ पूरक हुन् परिचयको लागि भन्ने सन्दर्भमा मैले त्यसरी दुवैको नामलाई सन्धि गरेर भानु प्लस घाँसी भनेर चाहिँ यो घाँसी कविता लेखेको छु र यहाँ समक्ष म पस्कने अनुमति चाहन्छु. भानु भक्तको पनि भानुभक्त घाँसी खड्ग ठाडा मगर थिएछ. भानु भक्तको पनि भानुभक्त घाँसी खड्ग ठाडा मगर थिएछ. जीवित छँदै भानुभक्तलाई कर्म गर खल्ती मात्र नभर उपदेश दिएछ. उदाहरण स्वरूप तनाउमा घाँसी खड्ग ठाडा मगरले कुवा खनाएछ. पाटी पौवा बाटो घाटो चौतारा चौतर्फी घाँसी स्वयंले बनाएछ. भानु भक्तले घाँसी खड्ग ठाडा मगरलाई आफूभन्दा दरिद्र देखेछ. मान्छे यस्तो ऊभित्र हिक्मत कस्तो भनी घाँसी कविता लेखेछ. भानु भक्तले खड्ग ठाडा मगरबाट जब पाएछन् भरपूर अर्थी कृति रहोस् भनेर तब लेखन सुरु गरेछन् लगाएर कालो टोपी बर्ती. फलत भानुभक्तले रामायणको अनुवाद र अन्य कविता लेखेछन्. घाँसी दरिद्र तर ऊ भित्रको चरित्र आफ्नो भन्दा महत्वपूर्ण देखेछन्. अन्तत घाँसीको आख्यान कविता धेरै कृति लेखेर भानुभक्त गएछन्. अन्तत घाँसीको आख्यान कविता धेरै कृति लेखेर भानुभक्त गएछन्. घाँसीको अर्थीले सृजित कृति लेखेर भानुभक्त अमर भएछन्. भानुभक्त अमर भएछन्. घाँसीले बनाएका कुवामा बटुवा गाउँले अझै पनि तिर्खा मेटाउँछन्. कुनै ठाउँमा घाँसीले निर्माण गरेका पाटी पौवा अवशेष अझै पनि भेटाउँछन्. धन्य छ घाँसी खड्ग ठाडा मगर दुःखमा पनि हाँसी मार्गदर्शन सबैलाई गरायो. धन्य छ घाँसी खड्ग ठाडा मगर दुःखमा पनि हाँसी सबैलाई मार्गदर्शन गरायो. निस्वार्थ बनी साराको हित गरौँ भनी सबैको दिमागमा ज्ञान भरायो. निस्वार्थ बनी साराको हित गरौँ भनी सबैको दिमागमा ज्ञान भरायो. धन्यवाद. धेरै धेरै धन्यवाद कवि अवतारी साइला गुरुङज्यूलाई. उहाँ युकेबाट हुनुहुन्थ्यो र उहाँ आजको हाम्रो पहिलो प्रतियोगी कविको रूपमा पनि आफ्नो सिर्जना प्रस्तुत गरिसक्नु भएको छ र क्रमशः तयारी अवस्थामा रहन इन्दिरा नेम्बाङ, यसै गरी गुरुप्रसाद कुमाल दाङबाट र सिराबाट टिका टोली मगरज्यूलाई चाहिँ तयारी अवस्थामा रहन आग्रह गर्दै एकैछिनमा केही अतिथिजीहरूलाई मैले यहाँ देखेको हुनाले आसन ग्रहण गराएँ. आदिवासी जनजाति साहित्यकार लेखक महासङ्घ नेपालका केन्द्रीय सचिव बुद्ध योदन तामाङ पनि मैले देखिरहेको छु. यहाँलाई पनि यथास्थानमै आसन ग्रहण गराएँ. यसै गरी महासङ्घकै दक्षिण कोरिया अध्यक्ष मेरा अनिल मित्र पराजित पोमोजी पनि मैले देखेँ. उहाँलाई पनि म यथास्थानमै आसन ग्रहण गराएँ. र यसरी मेरा अर्का अनन्य मित्र उहाँको यो प्रस्फुटन भिएफएम चाहिँ देखिरहेको छु. स्वर्णिम साहित्य समाजका अध्यक्ष जस्तो लाग्छ मलाई प्रकाश दिपसालीज्यू अर्जेन्टिनाको टी सर्टमा हुनुहुन्छ. उहाँलाई पनि म यथास्थानमै
आसन ग्रहण गराए। उहाँ कवि संसारकर्मी पनि हुनुहुन्छ र क्रमशः यसै गरी दिलेन्द्र याक्थुङ मेरो चाहिँ कुरुम्बाङ हुनुपर्छ। उहाँ यो याक्थुङ लिम्बू भाषा साहित्यकर्मी एवं भाषाविद, विशेष गरी भाषा सम्बन्धी अध्ययन गरिराख्नु भएको छ। म यथास्थानमा आश्रम ग्रहण गराएँ। उहाँ सम्बद्ध पान्थर केदेनबाट हुनुहुन्छ र क्रमशः म अन्य अतिथिज्यूलाई म बेला बेला म स्मरण गर्ने नै छु। र मैले उद्घोष गरेने अनुसार अब म लिम्बानतर्फ बढेँ। पान्थरबाट कवि इन्दिरा नेम्बाङज्यू, उहाँलाई मैले तत्काल चाहिँ देखिनँ। केही समस्या चाहिँ उहाँले सामना गरिराख्नु भएको थियो, म अहिले यथावत राख्दै अब म अलिक पश्चिम नै लागेँ। थरवटतिर दाङबाट गुरुप्रसाद कुमालज्यूलाई म आफ्नो सिर्जना प्रस्तुतिको लागि अनुरोध गरेँ। गुरुप्रसाद कुमाल बुलबुल, अबको समय यहाँलाई। ऐतिहासिक विक्रम ठुलो मञ्चमा म आज विषय र घाँसीको बिलौना शीर्षकको कविता सुनाउँछु। तिम्रो आँखा भएर के गर्नु, तिम्रो आँखा भएर के गर्नु, पृथ्वी नारायणलाई मात्रै बडा महाराज देख्यौ, विषयनगरजीलाई देखेनौ। कलम कलम तिम्रो हातमा भएर के गर्नु, भानुभक्तलाई मात्रै महान देख्यौ, घाँसीलाई चिनेनौ। बस तिमीले त यति देख्यौ, तिम्रो पाउको जुत्ता सी रहने विषयहरू, तिमीले त यति देख्यौ, तिम्रो पाउको जुत्ता सी रहने विषयहरू, अनि देख्यौ तिम्रो गोठको वस्तु भाव पाल्ने घाँसीहरू। तिमीले नदेखे पनि, तिमीले नचिने पनि, अब युग फेरिएको छ, बाली घरे चल्दैन अब, बाली घरे चल्दैन अब तिनपाथी धान र मकैमा। नआउनु बालाई फकाउन मेरो घरमा, नआउनु बालाई फकाउन मेरो घरमा, नआउनु माघीमा ठर्रा लिएर तिम्रो घरमा, म बस्दैन गोठालो बनेर, म बस्दैन घाँसी बनेर, म बस्दैन घाँसी बनेर, म सिउँदिन कसैको जुत्ता विषय बनेर, किनकि विषय र घाँसीहरूको इतिहास लेखिन्न, किनकि विषय र घाँसीहरूको इतिहास लेखिन्न। धन्यवाद। धेरै धेरै धन्यवाद। पक्कै पनि, किनकि यहाँ विषय र घाँसीको इतिहास लेखिन्न, तर त्यो इतिहास चाहिँ हामी उत्पीडितहरूको हातले लेख्ने भन्ने हाम्रो जमर्को रहेको हुनाले आज हामी यस कार्यक्रममा छौँ। र म दाङबाट आउनुभएका कवि गुरुप्रसाद कुमाल बुलबुलज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यसपछि मैले उद्घोष गरे अनुसार म अब सिराहातर्फ बढेँ। सिराहाबाट टिका टोली मगरज्यू मैले देखिसकेका छु, अबको समय यहाँलाई। र त्यसपछि उदयपुरबाट टङ्कबहादुर आले तयार अवस्थामा रहिदिनु होला। अबको समय टिका टोली मगरज्यूलाई। यहाँले आफ्नो माइक्रोफोन अनम्युट गर्नु होला। हेलो, सुनिन्छ हजुर? हजुर सुनिरहेछ। नमस्कार हजुर। अब भूमिका नबानी सिधै म कविता वाचनतर्फ लागे। मेरो कविताको शीर्षक छ मेरो सपना। चुँदी बेसी रम्घाका पाखाहरूमा, चुँदी बेसी रम्घाका पाखाहरूमा, घाँस काट्दै मनका भावनाहरू, घाँस काट्दै मनका भावनाहरू, गीत बनाई गुनगुनाउँदै मनका भावनाहरू, गीत बनाई गुनगुनाउँदै, हृदयभरिको मिठो सपना तुन्दै, हृदयभरिको मिठो सपना तुन्दै, घाँसको व्यापारले, घाँसको व्यापारले शीत उगाई घैला भर्ने, घाँसको व्यापारले शीत उगाई घैला भर्ने, प्यासी जनको भलो चिताउँदै, प्यासी जनको भलो चिताउँदै, मरण प्रान्त सबैको दिलमा बस्न सक्छु कि भनी, मरण प्रान्त सबैको दिलमा बस्न सक्छु कि भनी, एक बारको जिन्दगानी, एक बारको जिन्दगानी, सबैले खाउन् चिसो पानी भन्ने, एक बारको जिन्दगानी,
सबैले खाउन् चिसो पानी भन्ने दृढ सङ्कल्प बोकेर, दृढ सङ्कल्प बोकेर जिजी बिखा गरिबी मनभरि, जिजी बिखा गरिबी मनभरि कुवा खन्ने एउटै धेली, कुवा खन्ने एउटै धेली सम्झना खातिर, सम्झना खातिर मरी मेटे मेरो गीत सुन्दै मेरो सपनाको कुरा तुन्दै पछिसम्म इतिहासमा अमर रहने कुरा बुझ्दै भानुभक्त आचार्य आदि कवि जातीय कवि भए मेरो प्रेरणाको प्रतिफल मान्दछु मैले खनेको कुवाको अमृत जल सबैले पिए सबैको हृदयमा जीवित रहे चौतारो शिलापत्थरमा खड्गठाडा मगर लेखिए यही नै ठुलो सम्मान हो मेरो लागि मलाई चाहिएको थिएन कवि बन्न गायक बन्न, न कि स्वर्ण अक्षरमा नाम लेखी केवल मेरो सपना थियो कुवा खन्न र खनाउन जनजनको प्यास मेटाउन धन्य पुरा भयो मेरो सपना अस्तु, धन्यवाद। धेरै धेरै धन्यवाद टिका टोली मगर ज्यूलाई, कवि उहाँ थियो सिराबाट। र मैले पूर्व उद्घोष गर्ने सर, यहाँ एकजना सम्भवतः उहाँ नै हुनुहुन्छ होला, अघि मैले वाचन गरे अनुसार जित ठकुरी नवलपुरबाट देखा, जित मात्र नाम गरेको छ देखियो, यदि उहाँ नै हुनुहुन्छ भने मैले उद्घोष गरेको एकजना कवि पछाडि उहाँ तयारी अवस्थामा रहिदिनु होला। यसपछिको समय चाहिँ उदयपुरबाट टङ्कबहादुर आले मगरज्यूको पालो रहेको छ, र त्यसपछि उहाँपछि हामी जित ठकुरी नमोलपुरबाट सुन्नेछौँ, र त्यसपछि तयारी अवस्थामा रहिदिन म सिराबाट नवीन लामाज्यूलाई पनि अनुरोध गरेँ। अबको समय टङ्कबहादुर आलेज्यूलाई। नमस्कार, यस ऐतिहासिक कार्यक्रममा सहभागी हुनुहुने सबैमा, लामो कुरो नगरी मेरो कविता यसरी सञ्चालन भएको छ। शीर्षक छ आदिवासी घाँसी जय। घाँसीको जय जय मगरात जय जय, मगरात जय जय त आदिवासी जय जय, आदिवासी जय जय यहाँ नेपाल जय जय, नेपाल जय जय विश्वमै नेपाली जय जय। गरीब मगर दिपले फुर्यो भानुभक्त यात्रा जय, गरीब मगर दिपले फुर्यो भानुभक्त यात्रा जय, घाँसी खड्ग ठाडा मगर कविसँगै जय जय जय। चेतना घाँसीको कुवा खनी हुने सबैको जय, चेतना घाँसीको कुवा खनी हुने सबैको जय, घाँसै बेचेर समाज सेवा महान कार्य जय जय। तिम्रै प्रेरणाले आदि कवि आज सबैको जय, तिम्रै प्रेरणाले आदि कवि आज सबैको जय, नि पनि गुन्जनु यो धारामा कविसँगै जय कविसँगै जय। चुदी रमका तनहु चैतन्य भूमि जय जय, आजै छाती भरि खोपिनु हाम्रो घाँसी जय जय, आजै छाती भरि खोपिनु हाम्रो घाँसी जय जय। तिम्रो पद पछ्याउँस विवेकले भन्दै जय जय, तिम्रो पद पछ्याउँस विवेकले भन्दै जय जय, तिम्रो आगमनले नेपाली साहित्य जय जय, रामायण बधुशिक्षा यही लोकमा जय जय, रामायण बधुशिक्षा यही लोकमा जय जय, उनी ग्रन्थका अक्षर शिरमा घाँसी तिमी जय जय, उनी ग्रन्थका अक्षर
अक्षर शिरमा घाँसी तिमी जय जय धन्यवाद। धेरै धेरै धन्यवाद कवि टङ्का आले मगरज्यूलाई, उहाँ हुनुहुन्थ्यो उदयपुरबाट। र यसपछि मैले पूर्व उद्घोष गर्ने सर अबको समय नवलपुरबाट हुनुहुन्छ जित ठकुरीज्यूलाई, र त्यसपछि तयारी अवस्थामा रहिदिन नवीन लामाज्यूलाई पनि अनुरोध गरे। जित ठकुरीज्यू यहाँ हुनुहुन्छ जस्तो लाग्थ्यो, कवि जित ठकुरीज्यू पुनः फेरि हराउनु भयो, उहाँ नवलपुरबाट हुनुहुन्थ्यो। जित आइफोन भन्ने चाहिँ देखिरहेछ, उहाँ यदि हो भने अनम्युट गरेर आफ्नो रचना वाचन गरिदिनु होला। अलिक प्रष्ट चाहिँ भइराखेको छ यो नाम, यहाँहरू सबैलाई आग्रह, विशेष गरी कविहरूलाई आग्रह, यहाँले आफ्नो त्यो प्रपर चाहिँ नाम चाहिँ रिनेम गरिदिनु होला, त्यो अप्सनमा गएर पार्टिसिपेन्टमा गएर यहाँहरू आफै पनि त्यो जुनसुकै डिभाइसबाट, मोबाइलबाट या कम्प्युटरबाट, ल्यापटपमा हुनुहुन्छ भने त्यो रिनेम गर्न सक्नुहुनेछ। यहाँले आफ्नो नाम राखिदिनु होला, भर्सक ठाउँ भयो भने साह्रै सजिलो हुन्थ्यो। यदि उहाँ हुनुहुन्न भने म पुनः उहाँलाई म यथावत राख्दै मैले उद्घोष गरेँ सर अबको समय नवीन लामा सिराबाट, र त्यसपछि तयारी अवस्थामा रहिदिनु म धरानबाट निमा पोङसुवाज्यू, र त्यसपछि लगत्तै खोटाङबाट सरी धरानबाटै प्रदीप योङहाङज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु अबको समय सिराबाट कवि नवीन लामाज्यूलाई। हजुर फ्याफुल्ला, म नवीन लामा, मेरो कविताको शीर्षक हो कोलोनाइजेसन टु डिकोलोनाइजेसन हो क्या, यसको मेन उद्देश्य चाहिँ शीर्षक चाहिँ आदिकवि घाँसी छ। घाँसी नै हुन् आदिवासी कवि, घाँसी नै हुन् आदिवासी कवि, झुठो भानुभक्त कसरी बने कवि। घाँसी नै हुन् आदिवासी रवि रवि, झुठो भानुभक्त कसरी बने कवि। सुतेको सिंह सबै अब जागिसके, सुतेका सिंह सबै अब जागिसके, गुमेको भूमि समेत मागिसके। नेक्स्ट, मेहनतीले मात्र कुवा खनाउँछ, मेहनतीले मात्र कुवा खनाउँछ, गफाँडीले मात्र मुख चलाउँछ। मेहनतीले मात्र कुवा खनाउँछ, गफाँडीले मात्र मुख चलाउँछ, भानुभक्त पनि गफाँडीकै सन्तान, सधैँ ढाँटिन्छ भनी अब नठान। भानुभक्त पनि गफाँडीकै सन्तान, सधैँ ढाँटिन्छ भनी अब नठान। ओके नेक्स्ट, अब झुटको खेती धेरै अब चल्दैन, झुटको खेती धेरै अब चल्दैन, भिजेको दाउरा धेरै बल्दैन। झुटको खेती धेरै अब चल्दैन, भिजेको दाउरा धेरै बल्दैन। जति बल्नु थियो बलिसक्यौ, जति बल्नु थियो बलिसक्यौ, झुटको ठेली पनि जलिसक्यौ। जति बल्नु थियो बलिसक्यौ, झुटको ठेली पनि जलिसक्यौ। साहित्य मात्र होइन, साहित्य मात्र होइन, देशै तिमीले बिगार्यौ। साहित्य मात्र होइन, देशै तिमीले बिगार्यौ। धनी देशलाई क्वेसन हो, साहित्य मात्र होइन, देशै तिमीले बिगार्यौ, धनी देशलाई किन भिखारी बनायौ। अब त अति भो सम्मान नै घटी। आदिवासीको गौरवमय इतिहास कहाँ गयो? अब त अति भो सम्मान नै घटी भो आदिवासीको गौरवमय इतिहास कहाँ गयो? लड्यौ सधैँ अरूको लागि, लड्यौ तिमी सधैँ अरूको लागि, तर कहिले लड्ने आफ्नो लागि। लड्यौ सधैँ तिमी अरूको लागि, तर कहिले लड्ने आफ्नो लागि। तिम्रो भाग पनि अरूले खोजेछ, तिम्रो भाग पनि अरूले खोजेछ, हली हुन मात्र तिमीले खोजेछ। तिम्रो भाग पनि अरूले खोजेछ, हली हुन मात्र तिमीले रोजेछ। ओके नेक्स्ट, सत्ताको सुख सधैँ अरूले नै भोगेछ, सत्ताको सुख सधैँ अरूले नै भोगेछ, तिम्रो भाग्य पनि अरूले कोरेछ। सत्ताको सुख सधैँ अरूले नै भोगेछ, तिम्रो भाग्य पनि अरूले नै कोरेछ। है होइन, तिमीमा के छ र, तिमीमा के नै कमी छ र, तिमी पनि नेपालकै सन्तान होइनौ र, तिमी पनि नेपालकै सन्तान होइनौ र। नेक्स्ट,
जाग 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 भूमिपुत्र आदिवासी, जाग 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 भूमिपुत्र आदिवासी, पहाड़ तराई का सबै जनजाति, पहाड़ तराई का सबै जनजाति, एकता नै बल हो यहाँ धेरै छल्बो, एकता नै बल हो यहाँ धेरै छल्बो, हाँसी त एउटा उदाहरण मात्र हो, हाँसी त एउटा उदाहरण मात्र हो, तिमी नै उज्जवल भविष्यको नक्षत्र, तिमी नै उज्जवल भविष्यको नक्षत्र हो। धन्यवाद। धेरै धेरै धन्यवाद कवि नवीन लामा हुनुहुन्थ्यो सिराबाट, यहाँलाई म थुजेसे भने र यसपछि मैले पूर्व उद्घोष गरेँ नि सर, म धरानमा बढेँ, निमा पङ्सुवाज्यू त्यसपछि तयारी अवस्थामा रहिदिनँ, म धरानकै अर्का कवि प्रदीप यङ्गाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दै अबको समय निमा पङ्सुवाज्यूलाई। निमाजी तपाईँको एकदम फिडब्याक आयो, दुईटा डिभाइस खोल्नु भएको छ कि? हुन्छ, एकपट्टि पुनः एकपटक कोसिस गरिदिनु होला। उपनिवेश र दास नभनेको मेरो देश, विविधताले भरिपूर्ण भएको मेरो देश, सबै राम्रो मेरो राम्रो मैले भन्ने देश, सबै राम्रो मेरो राम्रो मैले भन्ने देश, भन्दा भन्दै पलायन हुन्छ सबैजना विदेश, गोर्खे भन्दा थर थर हुने स्वदेशीले टेर्दैन, गोर्खे भन्दा थर थर हुने स्वदेशीले टेर्दैन, आफ्नै देशमा उल्लु बनाई समान रूपले हेर्दैन, विदेशीको सुरक्षामा ज्ञानको बाजी लाउँछ, विदेशीको सुरक्षामा ज्ञानको बाजी लाउँछ, छातीभरि तकमा बोकी उसले कुर्ती लाउँछ, हातो रगत उमालेर विदेशबाट रुष्ट रिस क्रोध दोष भए पनि स्वदेशमा झुक्छ, केही सिप नलागेपछि, केही सिप नलागेपछि उतै पलायन हुन्छ, निरीह र निर्दो बनी सरापेको देश हो भन्छ, मान दिन्छ सान दिन्छ सम्मान उतै दिन्छ, मान दिन्छ सम्मान सान दिन्छ सम्मान उतै दिन्छ, स्वदेश हो कि विदेश हो सबै बिर्साइदिन्छ, पहिचानको आन्दोलन उतैबाट हुन्छ, पहिचानको आन्दोलन उतैबाट हुन्छ, पहिचानको पाठ पनि उतै पढाइदिन्छ, एउटै रङ्ग एउटै मतलब, एउटै रङ्ग एउटै रूप मतलब छैन यहाँ, विभीषणको रूप लिए डुबाउँदैछन् यहाँ, तिरस्कृत छ महावीरपुन सम्झिँदैन किन, तिरस्कृत छ महावीरपुन सम्झिँदैन किन, सम्मान थाप्छन् उनी पनि अमेरिका पुगिकन, सम्मान पाउन नसकेको एउटा पात्र थियो, सम्मान पाउन नसकेको एउटा पात्र थियो, घाँसी पनि रहेको भए उतै सम्मान पाउँथ्यो, घाँसी पनि रहेको भए उतै सम्मान पाउँथ्यो, उतै बस्दा भाषा फुल्छ उतै संस्कार फुल्छ, उतै बस्दा भाषा फुल्छ उतै संस्कार फुल्छ, विदेशीको संस्कारले यता संस्कार भुल्छ, स्वदेशले गर्ने काम विदेशले गर्यो, स्वदेशीको मूल मूलवासी स्वदेशमै हार्यो, उता हेर्दा उता सुन्दा उतै जस्तो लाग्छ देश, उता हेर्दा उता सुन्दा उतै लाग्छ उतै जस्तो लाग्छ देश, यता हो कि उता हो कुन हो मेरो देश, यता हो कि उता हो कुन हो मेरो देश। धन्यवाद। धेरै धेरै धन्यवाद कवि निमा पङ्सुवा, उहाँ धानबाट हुनुहुन्थ्यो, मूल थत्थलो सिङसालिङ स्वायत्त क्षेत्र सङ्घसभा, अहिले चाहिँ उहाँ धरानमै हुनुहुन्छ।
र यसपछि करिब अब हामी मध्य भागमा आइसकेका छौँ प्रतियोगी कविहरूको सिर्जना सुन्ने क्रममा. यति बेला तपाईँ हामीलाई सुनिराख्नु भएको छ नेपाली समाचार .com को लाइभ प्रसारणबाट, त्यसै गरी तामाङ अनलाइन .com, त्यसै गरी होलिडी खबर .com, सिलौटी टाइम्स .com, नेपाली लिटरेचर .com बाट चाहिँ हामीलाई यहाँले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ. र प्रथम घाँसी खड्ग ठाडा मगर जयन्तीको अवसरमा यति बेला करिब 4 दर्जन बढी हामी अहिले जुममा छौँ र हजारौँ श्रोताहरूले चाहिँ हामीले प्रत्यक्ष प्रसारण मार्फत सुनिराख्नु भएको छ. र अब भने म अर्का कविलाई बोलाउनुभन्दा अगाडि पुनः यहाँ नेपाल मगर सङ्घ मगर सङ्घ युकेका सचिव रुद्र थापाज्यूलाई पनि मैले देखिरहेको छु, उहाँलाई पनि म यथास्थानमै हार्दिक स्वागत गर्न चाहेँ. यसै गरी इन्डिजिनस टेलिभिजनबाट सँग आबद्ध एवं वरिष्ठ सञ्चारकर्मी कुमार यात्रु तामाङ पनि हुनुहुन्छ, मैले दाईलाई पनि देखिरहेको छु, यहाँलाई पनि यथास्थानमा मैले सम्झेँ. र पुनः म पदम घाह मगरज्यूलाई पनि मैले देखिरहेको छु, उहाँ हाम्रा एकदमै यस कार्यक्रमका सहयोगी पनि हुनुहुन्छ, यहाँलाई पनि म यथास्थानमै सम्मान स्वरूप सम्झेँ. भन्दै अब म कवि प्रदीप योङहाङ एकदमै यस समयका निकै नै रुचाइएका कवि हुनुहुन्छ, त्यसपछि तयारी अवस्थामा रहिदिन म खोटाङका मन्जु राईलाई, र त्यसपछि हङकङबाट बिमला तुम्खेवा, र त्यसपछि रोल्पाबाट सन्तोष हरदामी मगरज्यूलाई म अनुरोध गरेँ. अबको समय प्रदीप योङहाङ धरानबाट. सबैमा सेवारो, धन्यवाद अमितलाई. आज खड्ग ठाडा मगरलाई सम्झिरहेका छौँ आजको दिनको सबैजनामा शुभकामना भन्दै ढिला नगरिकन म आफ्नो कविता वाचन गर्न चाहन्छु. मलाई सुनिराख्नु भएको छ है सबैजनाले? अमिता सुनिराख्नु भएको छ मलाई? एकदम एकदम राम्रो. कविताको शीर्षक छ भानु बिनाको भानु. कविताको शीर्षक छ भानु बिनाको भानु. कविता यसरी सुरु हुन्छ. हाम्रो जिन्दगीमा थुप्रै घाँसीहरू हुन सक्छन्. हाम्रो जिन्दगीमा थुप्रै घाँसीहरू हुन सक्छन् जसले थुप्रै पटक सफलताका कविताहरू लेख्न उत्प्रेरित गरिरहेका हुन्छन्. जसले थुप्रै पटक दुःखका रामायणहरूलाई सुखका रामायणहरूमा अनुवाद गर्न सघाइरहेका हुन्छन्. एक हामी छौँ जो लेखिसकेर सफलताको कविता, जो अनुवाद गरिसकेर आफ्नो दुःखका रामायणहरूलाई, जो भइसकेर आफ्नै जिन्दगीको आदिकवि. कति सजिलै बिर्सिदिन्छौँ ती घाँसीहरूलाई र बाँचिदिन्छौँ भानु बिनाको भानु भएर. आजकल निधारमा कथित महान्ताको पोस्टर टाँसेर थुप्रै भानु बिनाका भानुहरू कथित शिखरमा उभिएर फलाकिरहेका छन् सङ्घर्षका कथित रामायणहरू, जसको जिन्दगीबाट डिलिट गरिएका छन् घाँसीहरू, र ती डिलिट गरिएका घाँसीहरू वृद्धाश्रममा छन्. धन्यवाद सेवार. धेरै धेरै धन्यवाद. आजकल निधारमा महान्ताको पोस्ट टाँसेर थुप्रै भानु बिनाका भानुहरू कथित शिखरमा उभिएर फलाकिरहेछन् सङ्घर्षका कथित रामायणहरू. एकदमै शक्तिशाली पङ्क्ति लेख्नुभयो र म पुनः आभार व्यक्त गर्न चाहन्छु. र यसपछि अबको समय मैले अर्का कवि मैले उद्घोष गरे अनुसार हङकङबाट बिमला तुम्खेवा ज्यूलाई अबको समय, त्योभन्दा अगाडि सरी खोटाङबाट मन्जु राई हुनुहुन्छ, उहाँलाई अबको समय उपलब्ध गराउन चाहन्छु. र त्यसपछि तयारी अवस्थामा रहिदिएर म हङकङबाट बिमला तुम्खे ज्यूलाई. यहाँहरू सम्पूर्णमा नमस्कार. म उद्घोषकको अनुमति अनुसार कुनै सम्बोधन नगरी म कवितालाई नै सरस्वती वाचन गर्न चाहन्छु. मेरो कविताको शीर्षक छ महान घाँसी हुनुको पीडा. घाँस बेचेर पो घाँसी भयो, घाँस बेचेर पो घाँसी भयो, तिम्रो असली नाम थर किन विवादमा फसिरह्यो. घाँस बेचेर पो घाँसी भयो, तिम्रो असली नाम थर किन विवादमा फसिरह्यो.
घासी को महान काम देखेर घासी को महान काम देखेर भानुभक्तले रामायण लेखे घासी को महान काम देखेर भानुभक्तले रामायण लेखे अनि विश्व सामु अमर भएर चिनिए अनि विश्व सामु अमर भएर चिनिए घासी वर्षौँसम्म बने प्रेरणाको खानी घासी वर्षौँसम्म बने प्रेरणाको खानी उसैलाई अन्धकारमा फसाउन गरे काम जानी उसैलाई अन्धकारमा फसाउन गरे काम जानी किन लुकाउँछन् यहाँ किन लुकाउँछन् यहाँ सधैँ महान काम गर्ने आदिवासी जनजातिको नाम किन लुकाउँछन् यहाँ सधैँ महान काम गर्ने आदिवासी जनजातिको नाम उसैको परिभाषा गरेर कमाए भानुभक्तले इज्जत र दाम उसैको परिभाषा गरेर कमाए भानुभक्तले इज्जत र दाम पहिल्यै थाहा दिएको भए पहिल्यै थाहा दिएको भए घाँस बेचेर कुवा खनाउने महान घाँसीको नाम थर पहिल्यै थाहा दिएको भए घाँस बेचेर कुवा खनाउने महान घाँसीको नाम र थर कुनै ठाउँमा शालिक बन्थ्यो होला कुनै सुन्दर ठाउँमा चोक बन्थ्यो होला कुनै ठाउँमा शालिक बन्थ्यो होला शालिक देख्नेले चोक चिन्नेले शालिक देख्नेले चोक चिन्नेले मनन गर्दै वाउ कति महान सोचका व्यक्ति भन्थ्यो होला वाउ कति महान सोचका व्यक्ति भन्थ्यो होला 207 वर्षसम्म पनि खुसीले खुलेको छैन राज्य 207 वर्षसम्म पनि खुसीले खुलेको छैन राज्य खबरदार महान घाँसीको नाम थर खबरदार महान घाँसीको नाम थर हराउनुहुन्न अब हराएको इतिहास कोही कहीँ हराएको इतिहास खोज्न कोही कहीँ डराउनुहुन्न अब खबरदार महान घाँसीको नाम थर हराउनुहुन्न अब हराएको इतिहास खोज्न कोही कहीँ डराउनुहुन्न अब हे सरकार खड्ग ठाड मगर दिवस घोषणा हुनुपर्छ हे सरकार खड्ग ठाड मगर दिवस घोषणा हुनुपर्छ ढिलै भए पनि घाँसीले संसारको मन छुनुपर्छ ढिलै भए पनि घाँसीले संसारको मन छुनुपर्छ विडम्बना 207 भानु जयन्ती मनाइरहँदा विडम्बना 207 भानु जयन्ती मनाइरहँदा उज्यालो देखाएर वर्षौँसम्म आफू अपरिचित खेप्दै थियो महान घाँसी हुनुको पीडा यही थियो महान घाँसी हुनुको पीडा धन्यवाद धेरै धेरै धन्यवाद पहिल्यै थाहा भएको भए घाँस बेचेर कुवा खनाउने महान घाँसीको नाम थर कुनै ठाउँमा शालिक बन्थ्यो होला एकदमै प्रतीकात्मक र मलाई लाग्छ यो थाहा नदिनु पनि एउटा हाम्रो लागि चाहिँ अवसर हो र मलाई लाग्छ यो उत्पीडन कायम रहेसम्म हाम्रो आवाज चाहिँ यसरी नै आवाजहरू मार्फत बुलन्द रूपमा चाहिँ यहाँ कवि साहित्यकारले विशेष गरी प्रतिनिधित्व गर्ने हामीलाई विश्वास छ र पुनः म कवि मन्जु राईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँ हुनुहुन्थ्यो खोटाङबाट र यसपछि यो चाहिँ हाम्रो लागि कुरै हो आज एकदमै महिला कविहरूको पनि उत्साहजनक सहभागिता छ र हङकङबाटै अर्का कवि विमला तुम्खेवा ज्यू पनि हुनुहुन्छ सम्भवत हङकङमा यतिकै चाहिँ अब साँझ मध्यरात हुँदै होला जापानबाट अझै पनि मैले देखिरहेको छु हाम्रो मुख सम्राटीहरू दक्षिण कोरियाबाट पराजित पोमज्यूहरू पनि हुनुहुन्छ म यहाँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु अबको समय हङकङबाट कवि विमला तुम्खेवा ज्यू बिमला तुम्खेवा ज्यूले मैले स्क्रिप्ट देखिनँ उहाँलाई म यथावत राख्दै अर्का कवि रोल्पाबाट हुनुहुन्छ
सन्तोष हरदामी मगरज्यू, कवि सन्तोष मगरज्यू, रोल्पाबाट उहाँलाई पनि देखिन। आज केही प्राविधिक कठिनाइका बावजुद केही कविहरू चाहिँ अलिक बाहिरै रहनुभयो जुमबाट, उहाँलाई हामी केही समय पर्खने नै छौँ। पुनःमा उपस्थितिको आधारमा अब म काठमाडौँमा बढेँ। काठमाडौँबाट कवि सीता तोङथ्याज्यूलाई अबको समय र तयारी अवस्थामा रहिदिन म सीताराम रायज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, र त्यसपछि हेनसेन याखाज्यू। अबको समय सीता तोङथ्याज्यू, उहाँलाई स्क्रिनमा चाहिँ देखियो, कवि सीता तोङथ्याज्यू, हजुर धन्यवाद, सुन्दै हुनुहुन्छ? हजुर सुनिँदैछ। हजुर हजुर धन्यवाद उपेशज्यू, म सिधै मेरो कवितातर्फ जान्छु है त। मेरो कविताको शीर्षक छ कुवाभित्र गुमनाम परिचय। अक्षर छिचोल्न थाले सँगै अक्षर छिचोल्न थाले सँगै पढ्न थाले मैले भानुभक्त भानुभक्तको कविता र श्लोकहरू। ती सबै छापिए मानस पटलमा तर घाँसी भानुभक्तका तस्विर जसरी नै त्यो समयदेखिको कुनै कालखण्डमा देखिन यिनका तस्विर। पढ्नलाई त पढेकै हुँ भानुभक्त सँगै घाँसीलाई पनि, तर किन आएन घाँसीको चित्र मेरो आँखामा, किन जान्न सकिन मैले घाँसीको नाम। आज सयौं वर्षपछि जवाब पाएँ, नाकको आकारभित्र हराएको थियो त्यो नाम, नाकको आकारले ओझेल पारिएको थियो त्यो चित्र। अझ चित्त बुझ्दो जवाब यो पाएँ कि लुकाइएको थियो त्यो चित्र। जवाब खोज्दै जाँदा यो पनि पाएँ मैले, जसले इतिहास बनाउन चाह्यो उसैलाई दरिद्र उपमा दिएर या काल्पनिक पात्रमा वर्णन गराएर मेटियो उनैको इतिहासलाई अनि गुथियो पगरी आदि कविको अनुदित ग्रन्थकारलाई। हुन त कुवा पनि सिर्जना हो, त्यसो त कसरी कवित्व देख्न सक्छन् कुवालाई उनले जो सोच्छन् हाँस्ने नारी वेश्या हुन्छ। जो दिन्छन् वधुलाई शिक्षा वरलाई उन्मुक्ति, पितृको अर्तीमा कवित्व नदेखेरै अर्ती पाएका आदि कवि कहलिन्छन्। तर इतिहासमा नलेखिए पनि जन्मिए सयौं घाँसीहरू र जसले आदि कविमय प्रश्न जन्माएर नयाँ सृजना गरिरहेछन्। धन्यवाद, धेरै धेरै धन्यवाद सशक्त सृजनाको लागि। कवि सीता तोङथ्याज्यू हुनुहुन्थ्यो काठमाडौँबाट, र अब भने लगभग म यो प्रतियोगी कविहरूको सृजना वाचनको अन्तिम चरणमा छु, र उहाँहरूको यो पालो सके लगतै हामी केही अप्रतियोगी कविहरूबाट आफ्नो सृजना सुन्नेछौँ। केही मलाई नाम प्राप्त भइसकेका पनि छ, हाम्रो परिकल्पनाकार ज्यूले पनि आफ्नो रचना सुनाउने नै हुनेछ, त्यसपछि हङकङबाट नरजित रायको पनि प्राप्त भएको छ। यदि यहाँहरू इच्छुक हुनुहुन्छ भने कृपया यहाँले चाहिँ यो जुमको च्याट बक्समा चाहिँ आफ्नो नाम हामीले दिन सक्नुहुने म जानकारी गराउँदै, अबको समय म सीताराम रायज्यूलाई, कवि सीताराम रायज्यू, उहाँको ठेगाना चाहिँ प्रष्ट भएको थिएन, सब त पूर्वबाटै हुनुपर्छ। अबको समय कवि सीताराम रायज्यूलाई, उहाँको यहाँ अनुपस्थिति देखियो मैले स्क्रिन चेक गर्दा, र लगभग अब हामी माझ चाहिँ अब अन्तिम कवि हुनुहुन्छ,
र म पुनः यहाँहरूलाई स्मरण गरौँ, मैले अघि वाचन गरेका नामहरू यदि पुनः यहाँहरू जोडिनु भएको छ भने यहाँहरूले आफ्नो उपस्थिति चाहिँ हामीलाई दर्शाइदिनु होला। अमृत राई पान्थरबाट, इन्दिरा नेम्बाङ पान्थर हाल इटरी, यसै गरी जित ठकुरी नवलपुरबाट, र त्यसै गरी रोल्पाबाट सन्तोष हरदामी मगरज्यू, र अन्त्यमा सीताराम राई, यहाँहरू चाहिँ उपस्थित हुनुभएको छ भने हामीलाई कृपया आफ्नो जनाउ भएको चाहिँ सूचना दिनुहोला। म पुनः यहाँलाई निमन्त्रणा गर्ने नै छु। र अबको समय भने कवि हेन्सेन याखाज्यूलाई। सबैलाई नमस्ते, सेवा यो म सुनिरहेको छु एकदम हजुर। मेरो कविताको शीर्षक रहेको छ दयालु तिम्रो मुटु घाँसी। यति बेला देश काका कुल बनेको छ मानवता र नैतिकता मिसिएको पानीको अभावले। घाँसी यति बेला देश काका कुल बनेको छ मानवता र नैतिकता मिसिएको पानीको अभावले। जनताको आँखा पोलिरहेको छ बत्ती तानासाईहरूले छर्किएको खुर्सानीको धुलोले। घाँसी यति बेला देश काका कुल बनेको छ मानवता र नैतिकता मिसिएको पानीको अभावले। जनताका आँखा पोलिरहेको छन् बत्ती तानासाईहरूले छर्किएको खुर्सानीको धुलोले। तिनीहरू व्यस्त देखिन्छन् आफ्नो तानासाई संसार रङ्गाउन सोझा सिधा जनताको पसिनाको रङहरूले। आश्चर्यचकित हुन्छु म घाँसी जब तिनको मुटु र तिम्रो मुटुको तुलना गर्छु। आकाश जमिनको फरक देख्छु। जब तिनको मुटु र तिम्रो मुटुको तुलना गर्छु आकाश जमिनको फरक भेट्छु। कहाँको मानवता विहीन र नैतिकता विहीन तिमको ठक मुटु। कहाँको मानवतावान र नैतिकवान तिम्रो दयालु मुटु। त्यसैले आज करोडौँ मुटुहरूको माझ तिम्रो जस्तो मुटु चाहिएको छ घाँसी। आज करोडौँ हातहरूको माझ तिम्रो जस्तो पौरखी हातहरू चाहिएको छ घाँसी। आज करोडौँ हातहरूको माझ तिम्रो जस्तो पौरखी हातहरू चाहिएको छ। जसले हजारौँ लाखौँ कुवाहरू बनाउन सकुन् र ती कुवामा नैतिकता र मानवता मिसिएको पानी खन्याउन सकुन्। गरिब जनताको आँसुको नदीले तिर्खा मेटाउने ती तानाशाही आत्माहरूलाई अनि आफ्नो अधिकार खोज्न नसक्ने ती निमुखा जनताहरूलाई। गरिब मानिसहरूलाई तिम्रो जस्तो पौरखी हातहरूले बनाएको कुवाको पानी पिलाउनु छ घाँसी। जुन पानीमा काम कर्तव्य र अधिकारको मूल्य मिसिएको। धन्यवाद। धेरै धेरै धन्यवाद कवि हेन्सेन याखाज्यूले। रानमा रहे पनि एकदमै सक्रिय र विशेष गरी दुईटै भाषामा अहिले हामीले बोलिरहेको या मैले बोलिरहेको यो खस नेपाली जुम्लेली भाषामा र आफ्नो मातृभाषा याखा भाषामा पनि सरोवरी लेख्ने कवि हेन्सेन याखाज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यसपछि लगभग हामी माझ 16 कविहरूमध्ये करिब 10 कविहरूले आफ्नो रचना वाचन गर्नुभयो र 6 चाहिँ विविध कारणले यहाँ मैले देखिनँ भन्दै गर्दा भर प्रतियोगी कवि मध्येकै एकजना कवि इटरीबाट इन्दिरा नेम्बाङज्यूको नि यो अन्तिम अवस्थामा उपस्थिति देखेँ। म विलम्ब नगरे अबको समय कवि इन्दिरा नेम्बाङज्यूलाई मैले उपलब्ध गराएँ। उहाँको प्रवेश मैले भर्खरै देखिरहेको थिएँ। अबको समय कवि इन्दिरा नेम्बाङज्यूलाई। धन्यवाद अनि सेवाहरू भन्न चाहन्छु।
माफी चाहन्छु म अलिक ढिलो भएँ त्यसको लागि. म यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथिज्यू, कार्यक्रम सञ्चालकज्यू लगायत जति पनि सहभागी हुनुहुन्छ, देश विदेशमा छरिएर रहनुभएका सम्पूर्णमा विशेष म सम्पूर्णमा धन्यवाद भन्न चाहन्छु. यो महत्त्वपूर्ण समयमा, यो महत्त्वपूर्ण पलमा, अन्तिम समयमा आएर भए पनि मैले केही आफ्नो रचनालाई प्रस्तुत गर्ने अवसर दिनुभयो. यति एउटा नवीन काम सुरु भएको छ है. यो नवीन काममा चाहिँ आजदेखि सायद यो कार्यक्रम सुरु भएको हो त्यसको लागि चाहिँ. अनि मैले केही लेख्ने प्रयास गरेको छु. मेरो कविता म प्रस्तुत गर्न चाहन्छु. सायद कार्यक्रमको आखिरी चरणमा छौँ होला भन्ने महसुस गरेँ मैले. म सुरुमा आएको थिएँ अनि फेरि अन्त्यमा त्यस्तै समस्या परेर अन्त्यमा आएँ, त्यसको लागि माफी चाहन्छु. मेरो कविताको शीर्षक छ, म कवितातिरै गएँ ढिला नगरिकन. मेरो कविताको शीर्षक छ कविताको पनि कविता. कविता धेरै लेखिएका छन्, लेखिनुपर्छ. हिमालका कविता, पहाडका कविता, तराईका कविता अनि लेखिनुपर्छ. ती हिमाल, पहाड, तराईको कविता, हिमालका कविता, मनकी कविता, ती सबै कविताका कोमल स्वरहरू. अनि आमा कविता लेखिएका छन्, अनि आमाका कविता लेखिएका छन्, लेखिनुपर्छ. कैयौँ घाँस काट्दा काट्दै सन्तान जन्माउने आमाका कविता. भात्ती जाँड बेच्न बाटोमा पसल थाप्दा थाप्दै हुरी आँधी आएर माटोको घैँटा फुट्दा आमाको भाग्य फुटेको कविता. तानसँगै खेससँगै ढाकासँगै कैयौँ सपना बुनिएर धागोसँगै अल्झिएका एउटा बुट्टाको आकारमा बाँधिएको कविता. असारे खेतमा फलेका ती साना लाभेन्दालाई लेखतिर थुन्चेमा आलु साट्न चिम्फिङ चिराइतो र चिराइतो साटिएका कविता. लेखियोस् अब यो पनि, असारे खेती उकास्न साँचेर हिउँदे आलु साँचेर चाम्रे पकाएको कविता. आमाले खुस्टाको पिरा बुन्न सिकाएको कविता. बाबुले धरतीको हिलोसँगै काँधमा जुवा जस्तो झुलिएको कविता. बाबुले धरतीको हिलोसँगै काँधमा जुवाको जस्तो झेलिएको कविता. हतारमा पेरुङ्गो सुँगुरको पाठो बोकी धुतिया बजार लगेर नानीहरूलाई कपी नुन तेल जोडिएको कविता. र चेलीलाई खोस्टा र घाँस दाउरा भारी अनि भारीसँगको कविता. भाले नबास्दै भाले नबास्दै घर पोतिएको कविता. कुवा धाराबाट पानी ओसारिएका कविता. सासुले हेपेका दाइजो प्रथाका कविता. आहा, कति धेरै कविताका पनि कविता. नारीले जिन्दगी गुमाएको कविता. गीत र कथाहरू, गीतहरू, उपन्यासहरू आदि इत्यादि. हद भो हौ, अब त यस्तो कविताका भाव उर्लिउन्न. हिमाल, पहाड, तराईमा एउटा मानवको स्वरूप लेखियोस् तिनै कविता. हलीको हलीसँगैको जिन्दगी, सपना र ठकरहरूलाई अनौठो सम्हाल्दै जोतिएको कविता. हलीले हलो हलीसँगै जिन्दगी, सपना र ठक्करहरूलाई अनौमा सम्हाल्दै जोतिएको कविता. तिनै सुन्दरताले नयाँ ऊर्जा दिने गरेको एउटा नेपालीले नेपालमै जिन्दगी बनाएको कविता. अब त आमाको जीवनशैली छोरीको मस्तिष्कमा जिम्मेवार मात्र होइन, अब त आमाको जीवनशैलीले छोरीको मस्तिष्कमा जिम्मेवार मात्रै होइन, न्याय अन्याय पहिचान गर्न सक्ने कविता लेखियोस्. सायद यो एउटा गजबको कविता बन्छ होला. भो, अब छोडिदेऊ यी कुरा. अब कविताको पनि महाकविता बन्ने, कथाको पनि महाकथा बन्ने, पीडाको पनि महापीडा बन्ने, यी सब विपरीत अर्को अध्याय ल्याउन. भविष्य पनि भविष्य लेखिनुपर्छ. ऐना जस्तै सबै छर्लङ्ग देखिनुपर्छ भन्छौ भने प्रत्येक बस्तीमा नबोलिएका कविता, जुन शब्द मात्रै थियो, अब प्रयोगमा आएको छ कविता. एउटा गाउँको तागतको कविता, कविताको पनि कविता बनाएर आऊ, तब बन्नेछ कविताको पनि कविता, इतिहास बन्नेछ. धन्यवाद. धेरै धेरै धन्यवाद. एकदमै अन्तिममा आउनुभयो, तर मलाई लाग्छ यो कडा र एकदमै गाउँले जीवन बोकेर आउनुभयो. चिम्फिङ बाँधिएको कविता, थुन्चेमा आलु साट्न चिम्फिङ चिराइती साटिएको कविता, धरतीको हिलोसँगै काँधमा जुवा जस्तो झेलिएको कविता. एकदम यो चाहिँ मलाई लाग्छ घाँसी जसरी आजभन्दा करिब 200 वर्ष अगाडि मगरातको एउटा क्षेत्रमा रहेर एउटा
आफ्नो जीवनलाई नै बिम्ब बनाएर गरिराख्नु भएको थियो मलाई लाग्छ. अहिले हामी करिब 200 वर्ष पछाडि उहाँले स्मरण गरिरहेछौँ र मलाई लाग्छ एकदमै यो एउटा राम्रो ट्रिब्युट पनि हो. म तमाम कविहरूलाई म हार्दिक धन्यवाद दिँदै अब चाहिँ हामी आज 16 जना कविहरूको हामीले रचना वाचन कार्यक्रम सुनिसकेका छौँ. अनुपस्थित रहनुभएका कविज्यूहरूको चाहिँ मैले करिब सबैको कविताहरू चाहिँ टेक्स्ट मार्फत चाहिँ निर्णायक मण्डललाई हस्तान्तरण गरिसकेको नै म जानकारी गराउन चाहन्छु र समयको पाबन्दीले गर्दा ती सबै यहाँ हामी वाचन गर्न चाहिँ अहिले तत्कालै असमर्थ रह्यौँ र यसपछि अबको जिम्मा चाहिँ मैले हाम्रो निर्णायक मण्डललाई सुम्पदै यहाँहरू केही समय मन्थन गर्दै गर्नु होला के कसो हुन्छ आफ्नो तजविजले त्यो निर्णय सुनाउनुभन्दा अगाडि करिब 10 मिनट 10-15 मिनट चाहिँ यहाँलाई उपलब्ध गराएँ मैले निर्णायक मण्डललाई र त्यो बिचमा चाहिँ अब हामी केही अप्रतिगी कविहरू सुन्नेछौँ र सम्भव भयो भने केही कुराहरू पनि हामी यहाँ आदान प्रदान गर्नेछौँ र यो पहिलो अप्रतिगी कविताहरूको श्रृङ्खलाको दैलो उघारिदिन म स्वयं परिकल्पनाकारज्यूलाई नै मैले अनुरोध गरेँ र तयारी अवस्थामा रहिदिन म भगवान् चामलिङज्यूलाई पनि अनुरोध गरेँ उहाँको पनि छ जस्तो लाग्यो र क्रमशः म आज पनि एकजना हङकङको कविको हात परिरहेछ म तेस्रोमा वाचन गर्छु र अबको समय आङ्काजी शेर्पाज्यूलाई. मेरो कविता साथै सामान्य व्यक्तिलेखेको कविता छ भावना पुगेछु. हातमा औजार लिएर र ज्यावल लिएर आफ्नै मेहनत र पसिनाले आदिवासी घाँसीले कुवा खनाए मुख मात्र चलाउने काम केही नजान्ने भानुभक्तले कागजमा एउटा कविता बनाए. कविता लेख्ने भानुभक्तको चर्चा चल्यो चारैतिर समाजसेवा पुण्य काम गर्ने गाँसी बारे इतिहास किन बस्यो चुपे. कविता लेख्ने भानुभक्तको चर्चा चल्यो चारैतिरको समाजसेवा र पुण्य काम गर्ने घाँसीबारे इतिहास किन बस्यो चुप. विभेदकारी इतिहास सच्याउनै पर्छ नत्र घाँसीको पहिचान मेटिन्छ. जितेकाहरूले लेखेको इतिहासमा हारेको जातिको कथा कहाँ देख्छ. विभेदकारी इतिहास सच्याउनै पर्छ नत्र घाँसीको पहिचान मेटिन्छ. जितेकोहरूले लेखेको इतिहासमा हारेको जातिको कथा कहाँ भेटिन्छ. कविता लेख्ने प्रेरणा दिने घाँसी खड्ग मगरको नाम भानुभक्तले किन लुकायो कविता लेख्ने प्रेरणा दिने घाँसी खड्ग मगरको नाम भानुभक्तले किन लुकायो. भानुभक्तको भन्दा घाँसीको शालिक कसले सानो बनायो. पानी लिन टाढा जानुपर्ने सयौं नारीको पीडा देखेर घाँसीले गाउँमा कुवा खनायो. नारीहरू कदापि हाँस्न नहुने नारी स्वतन्त्र विरोधी बधु शिक्षकको कविता चाहिँ भानुभक्तले भन्यो. मनाउँछौ जयन्ती अबदेखि तिम्रो जय जयकार पनि तिम्रै गर्नेछौ. भानुभक्तलाई आदिकवि होइन तिमीलाई आदिकवि बनाइ छाड्नेछौ. धेरै धेरै धन्यवाद भानुभक्त होइन तिमीलाई आदिकवि बनाएर छाड्नेछौ. र मलाई लाग्छ यो कविहरूले दिने उपाधि पनि या बिम्बहरू पनि सापेक्षतामा चाहिँ लिनुपर्छ भन्ने मलाई लाग्छ. कुनै पनि देशको महाकवि अर्को देशको महाकवि हुन सक्दैन र मलाई लाग्छ विभिन्न युगका कविहरू पनि स्रष्टाहरू पनि जन्मिरहेका हुन्छन् र निश्चित सेरोफेरोमा समुदाय संस्कृति धार्मिक आस्थाका आधारमा पनि एउटा प्रसङ्गमा लेखिएको सिर्जना अर्को प्रसङ्गमा चाहिँ त्यो
लागू हुन सक्दैन भन्ने लाग्छ. यसको यो थिम थियो र अबको समय म अप्रतियोगी कविका रूपमा भगवान् चामलिङज्यूलाई मैले अनुरोध गरेँ. उहाँको सिर्जना तामदार अवस्थामा छ, यसपछि कोही इच्छुक हुनुहुन्छ भने. हजुर अमितजी सुन्नुहुन्छ? सुन्दैछु. त्यो हङकङको सिद्धि हाल्नुहोस्, त्यसपछि म सरै सिद्ध्याउँछु है, मेरो पनि भन्छु अनि त्यसो गरौँ. अनि निर्णायक मण्डलमा पनि छ प्रतियोगी? निर्णायक मण्डलबाट अहिले आइसकेको छैन, उहाँहरू अहिले इन्गेज हुनुहुन्छ. हजुर अलिक समय लाग्यो, त्यसो भए म हङकङको सिद्धै हालेँ ल. हजुर हुन्छ. एक कविको रूपमा यहाँ मलाई प्राप्त भएको छ नरजित राई हङकङबाट. अब उहाँको कुन भावमा लेख्नु भएको छ यो कतिको न्याय गर्न सक्छु सक्दिनँ. शीर्षक छ कस्तो जिन्दगी छ. वियोग र संयोगको धारमा, वियोग र संयोगको धारमा, मिलन र बिछोडको रेखाहरूमा, हाँसोको परिवेशमा, हिँड्दा हिँड्दै, बोल्दा बोल्दै, सजिलै निप्दो रहेछ जिन्दगी. बिस्मतै बिस्मत जस्तो, प्यासै प्यास जिएको, गाग्रीमा पानी जति थपे पनि काकाकुल झै लाग्ने, भविष्यका लागि भौतारिरहेछ, असन्तुष्ट नै असन्तुष्टमा जिन्दगी. क्षणिक क्षणिक नै जस्तो लाग्ने, आँसु झर्नु युगको नियति, कडा श्रम र कुदाकुदमा बिताउनु पर्ने जिन्दगी. धन्यवाद. एकदम छोटो थियो, मलाई सजिलै भयो र करिब मलाई लाग्छ निर्णायक मण्डलले अतिरिक्त समय माग्नु भएको छ होइन. म करिब पाँच मिनट जति अहिले पाँचदेखि दस मिनट होल्ड गरौँ होला. यदि अरू कसैको छैन भने बरु यो चाहिँ मलाई लाग्छ मलाई साह्रै मन परेको जनकवि श्रवण मुखर्जीको एउटा रचना भाषण शीर्षक छ भानुभक्त. उहाँलाई चाहिँ लोककवि जनकवि जो सबै उपाधि दिएका छन्. शीर्षक छ भानुभक्त, विजयनगर चाहिँ बयानबाट चाहिँ एकदमै उहाँलाई सबैले चिन्छ. शीर्षक भानुभक्त. पहिलो जुनी विक्रम सम्बत 1871 असार 29 आए भानुभक्त र गए विक्रम सम्बत 1925 असोज 6 सँगै. दोस्रो जुनी भए आदिकवि, कतै चिम्सा आँखा, कतै लामो नाक, कतै गोरो वर्ण, कतै कालो वर्ण, कतै पूर्ण कद, कतै अर्ध कद, कतै रथयात्रा, कतै अबीर यात्रा. तेस्रो जुनी भए माछा, नदीको लहरमा कविता लेख्दा लेख्दै एक दिन अचानक खायो गोइले. 42 लाख जुनी भए किम्बुको रुख, शरद ऋतुको आँख अघि खायो रेशम किराले. 84 लाख जुनी पछि आज फेरि जन्मिए भानुभक्त मानिस भएर. मानिसको जीवनको कुनै भरै छैन र हिँडे भानु अमरावती कान्तिपुरी नगरी. हतारमा बिर्से बिर्के टोपी, बाहुला सुर्केको कमिज, खासाको जिन्स प्यान्ट मुनि गोल्ड स्टार सुज, झोलामा टावेल, गन्जी, कट्टु, एसएलसीको सर्टिफिकेट र प्रकाश कोविदको उपन्यास. खल्तीमा नागरिकता, पासपोर्ट र ₹750 र आमाको सादा तस्बिर. बालाजु, बस पार्क, धरा, घण्टाघर र रानी पोखरी घुमे कवि दिनभर. गुण केसरी फुलेरछ गमलामा, रित्तै दौडिएछन् चपला अवला. जब ढल्क्यो घाम गमे जिता जाम, कविले कविको मर्का बुझ्छ, सम्झे उनले चित्त धर. खल्तीमा छ ₹750, लक्ष्मीकै रहेछन् घर बुढी, दिन स्नेहले दाल भात. ढल्किए कविजी चुरोट तान्दै, सम्झे उनले चुदी रम्घा. झरो आँसु दुई कानमा, ताने सिरक र छोपे मुख, किनकि भोलि त उड्नु छ मलेसिया, लेख्नु छ रामायण. धन्यवाद. मैले यति यो चाहिँ सापट्टि लिएँ, आफूले लेख्न नसक्दाखेरि चाहिँ म चाहिँ यो शक्तिशाली कविहरूलाई सम्झन्छु. अनि चित्त नबुझ्दा चाहिँ लेख्ने बानी छ. म आदरणीय कवि आदर दाजु प्राज्ञ श्रवण मकरन्जीलाई यहीँबाट स्मरण गरेँ.
र अरु कोही हुन्छ भने यहाँले नाम दिनु होला अमित जी करिब करिब चार्टमा हेर्नुस् त चार्टमा त्यहाँ दुई तीन जनाले चाहिँ कविले चाहिँ लेख के रे सुनाउन चाहनुहुन्छ कविता ए हुन्छ हुन्छ लु त्यसो भए जित बडा थोकी म क्रमबद्ध रूपमा गएँ ल जित बडी सरी जित बडा थोक छन्त्याल उहाँ हाम्रो विश्व नेपाली साहित्य महासङ्घ पश्चिम युकेका सदस्य पनि हुनुहुन्छ आदरणीय मित्र ज्यूलाई चाहिँ मुक्तक सुनाउँछु भन्दै हुनुहुन्छ उहाँलाई अनुरोध गरेँ र त्यसपछि मुना मगरज्यूलाई तयारी अवस्थामा रहिदिनु होला अबको समय जित बुढा थोकी छन्त्यालज्यूलाई अमितजी नमस्कार हजुर नमस्कार धन्यवाद म चाहिँ काममा भएको कारणले यसो थोकबाट लुकाएर बस्नु परेछ यसो सिर्जनाहरू सुनिराख्दाखेरि एउटा मुख चाहिँ ठ्याक्क अहिले चाहिँ सम्झेर यसो मुख लेखेको छु राम्रो छ होइन त्यही पनि मुक्तकतिर गएँ गुरु स्वयं मौन रह्यो शिष्यलाई रवि बनायो गुरु स्वयं मौन रह्यो शिष्यलाई रवि बनायो रामायणको अनुवाद गरी अमर छवि बनायो कुवा खनेर धर्म मिल्ने कर्म गर्ने महान मनुष्य कुवा खनेर धर्म मिल्ने कर्म गर्ने महान मनुष्य घाँसीकै प्रेरणाले भानुलाई आदि कवि बनायो घाँसीकै प्रेरणाले भानुलाई आदि कमा आदि कवि बनायो धन्यवाद यति हो चोटिलो मुक्तको लागि कविजित बुढा थोकी छन्त्यालजीलाई धन्यवाद र मलाई यहाँ यो च्याट बक्समा देखेअनुसार चाहिँ अबको समय मुना मगरज्यूलाई उहाँले कविता सुनाउँछु भन्नुभएको छ मुना मगरज्यूलाई र यहाँ मैले च्याटमा त्यो कविता नै देखेँ सम्भव भयो भने प्रत्यक्ष रूपमा सुनाइदिनु होला सुवर्ण नेमाङज्यूलाई मुना मगर पछाडि अबको समय मुना मगरज्यूलाई धन्यवाद सम्पूर्णलाई अनि नमस्ते उपस्थित तपाईँ सबैलाई म चाहिँ यमुना खासमा चाहिँ मैले त्यहाँ मुना मगर लेखेको छु तर नाम चाहिँ यमुना कुन मगर हो प्युठानबाट एउटा कविता सुनाउँछु भन्ने लागेर मात्रै र आज यो विशेष दिन हेलो ठिकै छ अनि आज सायद त सुरुवाती दिन हो यो दिनको र मैले पनि कविता लेखेकै सायद आजको दिनबाट नै होला जस्तो लाग्छ स्कुलमा र म कविता सुनाइहालेँ कविताको शीर्षक छ सम्झनामा एक साँझ रातको रङले उज्यालोको रङलाई जब घुलाउँदै जान्छ रातको रङले उज्यालोको रङलाई जब घुलाउँदै जान्छ तब यो काँडै काँडाको जस्तो ओछ्यानमा यो कुप्रिएको शरीर ढाल्नु पर्छ उद्देश्य तिमी सपनीमा आउँछौ कि भन्ने हो हावाको झोक्का भन्दा छिटो छिटो आउँछन् तिम्रा यादहरू सित्ती आउँदैन निद्रा बानी परेको छ तिम्रो उहिल्यैदेखि मलाई तिमीलाई सुमसुमाएर हेरेर अनगिन्ती रातहरू कटेका छन् पेटभरि खुवाएर तिमीलाई कैयौँ चोटी भोको पेटमा पनि तिम्रो मुस्कानले अघाएर बसेको सम्झन्छु काखीमा च्याप्नु भन्दा ठिक नौ महिना अगाडिबाट हो जीवन पूर्ण लाग्न लागेको आफ्नो सबै सबै रहरलाई थाती राखेर तिमीलाई हुर्काउँदै हो आफैलाई बिर्सेको तिम्रा इच्छाहरू पुरा गर्दा गर्दै तिमीलाई पूर्ण बनाउँदा बनाउँदै जीवन सकिएछ यसै पनि सकिनु थियो फेरि यो सास यो याद किन सकिएन तिम्रो हिजो आज फुर्सदमा छन् दुखाइका यादहरू हिजो आज फुर्सदमा छन् दुखाइका यादहरू तर जसरी नि एक झक्को झकाउनु छ दिनको उज्यालोको लौरी टेकेर ढोक ढोक नढक ढकाउन्जेल जसरी नि एक झक्को झकाउनु छ दिनले उज्यालोको लौरी टेकेर ढोका नढक ढक्याउन्जेल म यति धेरै सम्झन्छु तर तिमी कहिले काहीँ मात्रै आउँछौ सायद तिमी कहिले काहीँ मात्रै सम्झन्छौ र कहिले काहीँ मात्रै आउँछौ आज तिमी आयौ फेरि यस्तो लाग्यो यति फराकिलो आकाश हत्केलामा अड्याए जस्तो विशाल धरती एक मुठीमा व्यापेर राखे जस्तो कलकलाउँदो लहराले समयमै बलियो हाँगा पाए जस्तो मानौ यो दुनियाँ आफ्नै फेवा हो
युद्धमा मृत्यु जितेर फर्किएपछि आमा या बा भनेर सन्तान अँगाल्दा जति हर्ष थियो आज पनि उस्तै रह्यो। उस्तै गरी झरे खुसीका आँसुहरू, फरक यति भयो कि सुकिएर हराएको त्यो रङ्गहीन आँसुले आज बिहान सिरानीमा सन्तान लेखेर छाडेछ। धन्यवाद। धेरै धेरै धन्यवाद कवि यमुना मगरज्यूलाई। अघि चाहिँ मैले मुना मात्रै देखेछु स्क्रिनमा, प्युठानबाट हुनुहुन्थ्यो र मलाई थप केही समय उहाँ निर्णायक मण्डलबाट माग भएको हुनाले करिब मलाई लाग्छ 5-7 मिनट अझै थप उहाँलाई समय चाहिएको आवश्यकता महसुस गर्नुभएको छ। यो बिचमा हामी केही रचना सुन्नेछौँ। मैले हेर्दैछु राजभाइ जखामेज्यू, उहाँ हाम्रो नेवार सर्जक हुनुहुन्छ, अबको समय यहाँलाई। नमस्कार। आङ्काई शेर्पाज्यूले मलाई अनुरोध गर्नुभएको एउटा कविता वाचनको लागि र यस प्रथम आदिवासी झाँकी दिवसको उपलक्ष्यमा सम्पूर्ण यहाँ उपस्थित साहित्यकार तथा साहित्यिक प्रेमी दाजुभाइ दिदीबहिनीलाई नमस्कार। म अहिले मेरिल्यान्ड, अमेरिकाको मेरिल्यान्डबाट बोलिरहेछु। ल, अघि यहाँले मलाई चाहिँ जनकवि भनेर सम्बोधन गर्नुभयो। म जनकवि होइन, मलाई चाहिँ लोककवि उपाधि दिइराखेको हो नेपाल भाषामा। म अहिले चाहिँ पहिचान बारेमा एउटा कविता वाचन गर्न गइरहेछु। हावा चल्यो सरर फिरी पा, नयाँ नेपाल बनाउन जोडौँ सबै हात। भाषा भूमि संस्कृति नै हाम्रो पहिचान, जीवन भन्दा कयौँ ठुलो हाम्रो स्वाभिमान। शहीदको बलिदान खेर नफालौँ, दबिएका जाति वर्ग माथि उठाउँ। शहीदका बलिदान खेर नफालौँ, दबिएका जाति वर्ग माथि उठाउँ। राष्ट्रघाती भ्रष्टाचारी सबैलाई मार, नयाँ नेपाल बनाउन जोडौँ सबै हात। सार्वभौम जनता हौँ हामी नेपाली, सार्वभौम जनता हौँ हामी नेपाली। जोडौँ पहाड तराई हिमाल आत्मा मिलाई, जोडौँ पहाड तराई हिमाल आत्मा मिलाई। गाउँदेखि सहरसम्म क्रान्ति उचालौँ, देशभरि पहिचानको फुल फुलाउँ। देशभरि पहिचानको फुल फुलाउँ। अग्रगामी देशभक्त सबैलाई साथ, नयाँ नेपाल बनाउन जोडौँ सबै हात। शोषणको कसर अझै फ्याँक्नु बाँकी छ, शोषणको कसर अझै फ्याँक्नु बाँकी छ। राष्ट्र मुक्ति यात्रा अझै हाँक्नु बाँकी छ, शोषणको कसर अझै फ्याँक्नु बाँकी छ। राष्ट्र मुक्ति यात्रा अझै हाँक्नु बाँकी छ। विभेदका पर्खालहरू सबै फटकाऊ, संसारमा चन्द्र सूर्य ध्वजा छ। विभेदका पर्खालहरू सबै फटकाऊ, संसारमा चन्द्र सूर्य ध्वजा चम्काऊ। हामी सबै नेपाली हौ थरी थरी जात, हामी सबै नेपाली हौ थरी थरी जात। नयाँ नेपाल बनाउन जोडौँ सबै हात। हावा चल्यो सरर हिरिरिरि पात, नयाँ नेपाल बनाउन जोडौँ सबै हात, जोडौँ सबै हात, जोडौँ सबै हात। धन्यवाद। धेरै धेरै धन्यवाद कवि राजभाइ जखामेज्यू है, उहाँ अमेरिका मेरिल्यान्डबाट हुनुहुन्थ्यो। होइन यहाँ हाम्रो त्यो मतलब नतिजा त्यही भएर हो, अलिकति धैर्य धारण गरिदिनु होला अध्यक्षज्यूले, अब सभापति नै हतार गर्नुभयो भने गाह्रै हुन्छ होइन। अरू अतिथिहरू अलिक गाह्रै हुन्छ, अब अध्यक्ष सभापति रानो नै भाग्नु भयो भने त गाह्रो हुन्छ होइन, नैतिक सङ्कट आइलाग्छ।
त्यो रिक्तता फेरि यो राजनीतिक रिक्तताको कुरा त यहाँ साहित्यमा चाहिँ त्यस्तो नहोस् भन्ने अलिकति सही दिनु होला है अध्यक्षज्यूले सभापतिज्यूले. मैले च्याट बक्समा देखिरहेको थिएँ हाम्रो सुवर्ण नेमाङज्यूले पोस्ट चाहिँ गर्नुभएको थियो. उहाँले आफ्नो मुखारवृन्दबाट वाचन गर्ने भने चाहिँ अबको समय दाजु सेवा र तपाईँहरू सबै सबैलाई विषयवस्तुमा आधारित त छैन मेरो, तर पनि यो अनौपचारिक तपाईँहरूले भन्दा हुन्छ भन्नुभयो र यसो दस सेकेन्ड मात्रै मेरो भावना यस्तो छ. यो मेरो संसारमा खुसी जे छ खुसी छु जे छ त्यसैमा, यो मेरो संसारमा खुसी छु जे छ त्यसैमा, पर्दैन मलाई आकाशे चुम्न सन्तोष छ यसैमा, पर्दैन मलाई आकाशे चुम्न सन्तोष छ यसैमा. कहिले दुःख कहिले सुख जे जति रहे नि, कहिले दुःख कहिले सुख जे जस्तो रहे नि, हिँड्दैछु अघि गन्तव्य पुग्न जे जस्तो भए पनि, हिँड्दैछु अघि गन्तव्य पुग्न जे जस्तो भए पनि. हाँसो र रोदन परिपूरक ठान्दै, हाँसो र रोदन परिपूरक ठान्दै सँगसँगै लाँदैछु, अप्ठ्यारो बाटो पन्छाउँदै अघि बिस्तारै जाँदैछु बिस्तारै जाँदैछु. यो मेरो सानो संसारमा खुसी छु त्यस जे छ त्यसैमा, पर्दैन मलाई आकाशै छु सन्तोष छ यसैमा, सन्तोष छ यसैमा. सेवा हजुर यति म लु धेरै धेरै धन्यवाद आदरणीय सर्जक सुवर्ण नेम्बाङ यम्बे ठुले पनि हुनुहुन्छ उहाँको टाइटल चाहिँ. मलाई धेरै धेरै धन्यवाद. युकेबाट हुनुहुन्थ्यो र करिब औद्योगिक कविहरूको नाम पनि मैले त्यति देखिराखेको छैन. अझै थप समय लिइराख्नु भएको छ निर्णायक मण्डलबाट. सायद अलिक हम्यमै पऱ्यो कि होइन उहाँहरूलाई, अब हामीले जिम्मा दिइसकेपछि त्यो उहाँले निर्वाह गर्नुहुन्छ. केही छ भने कोहीबाट राख्न सक्नुहुन्छ. आज यता नभई मेरो सानो कार्यक्रम यहाँ उयो छ कि, म 3-4 बजी उतै खाना खान्छु, त्यति बस्छ है. दार्जिलिङको हाम्रो एकजना साथी आउनु भएको छ मलाई. दार्जिलिङमा देखियो उहाँको नाम चाहिँ के भन्थ्यो उहाँ निस्किनु भएछ. खैर केही छैन, कोही अझै इच्छुक हुनुहुन्छ भने अब हामी मलाई लाग्छ बढीमा एउटा या दुईटा रचना सुन्दा गर्दा चाहिँ त्यो परिणाम चाहिँ आइसक्छ भन्ने विश्वास लिएको छु. सर एउटा कविता सुनाउन सक्छु? छैन तर पनि म सुनाउन गइरहेको छु ल. हुन्छ हुन्छ लु अगाडि बढ्नुहोस् हजुर. र त उसलाई लाटो भन्छु, मेरो लङ्गौटी गाँसिएको साथी, सपना साकार पार्न गाउँबाट झरेको छ हामी दुई, ख्याल ख्यालमै एउटैसँग बसेछ अमर माया, साहित्य सङ्गले हो या रहरले हो, अलिकति चिरिप्प खाएको नमिठो रहेछ, भोलिपल्ट अलिक मिठो लाग्यो मायालु, त्यो मायालुको नाम उमेर र क्षमता अनुसारको रहेछन्, ऋषि मुनिहरू समरस भन्दा रहेछन्, बुद्धिजीवीहरू मदिरा भन्दा रहेछन्, रूप फरक भए त काम एउटै, गाउँतिर रक्सी ठर्रा र पातली मैया, खोया बिर्के पनि पो भन्दा रहेछन्. हामी पढेका वाइन भन्छौँ, अचेल धेरै पढ्नेहरू त कोकटेल वाइन पो भन्दा, वाइनसँग भेट चाड पर्वदेखि कहिले कहीँ हुन्थ्यो, अचेल त बिहान बेलुकै पो हुन्छ. साथीले सामूहिक मायलुलाई छोडेको धेरै भयो, म उसलाई लाटा भन्न थाले, त्यसपछिको यात्रा फरक भयो, म भट्टीतिर हुन्थे, उषा मोहित पुस्तकालयतिर हुन्थ्यो, रक्सी पिउँदा त्यस्तो बोल्ने मान्छे होइन, अचेल त बोल्नै छोड्यो, पुस्तकले जिब्रो बाक्लो
सके हो र त अचेल उसलाई लाटा भन्ने गर्छु। ऊ लोकोदम किताबमै गोप्पी बस्थ्यो, म त गिलासको कलिरस पढिरहन्थे, हन लाटा त अचेल कविता पो लेख्छ, अनि सोध्छ मलाई कस्तो भयो यार, अरे साहित्य रसको के थाहा मलाई, सोमरसको दिव्य रसमा डुब्नेलाई, बरु सोधा कति पानीको कति रस हुन्छ, कुन लेभलको कस्तो स्वाद हुन्छ, सम्झ घुटको घुटकोमा सिँगार हुन्छ, गद्य र पद्यको छोडा रक्सी पो प्रेम लहरी हुन्छ। त्यसैले त्यसैले अचेल उसलाई लाटा भन्ने गर्छु, मोबाइलमा पब्जी गेम खेल्छु, फोटो पोस्ट गर्छु, मेरो लाइक सय नाक्छ, ऊ मुक्तक रुवाई तङका गजल पोस्ट पो गर्छ, लाइक र कमेन्ट दर्जन नाक्दैनन्, त्यसैले त उसलाई लाटा भन्ने गर्छु। सँगै बसेको पनि हाम्रो दैनिक यात्रा फरक छ, ऊ चिया खोज्छ, म फुच्चे भोटका खोज्छु, म राम्रै वक्तव्य दिन्छु साइलीको पसलमा, ऊ हाँस्छ मात्रै, त्यसैले उसलाई लाटा भन्ने गर्छु। अचेल झन् बोलाउन आँटेको छ, बोलाउन आँटेको छ, कपी र किताब कलम जीवन उद्देश्य बनेको छ, तातो न छारो साहित्यिक कार्यक्रममा पुगिरहन्छ, एक दिन सुने ऊ त साहित्यकार भयो अरे, नगरपालिकाले उसलाई सम्मान पो गर्दैछ अरे, बतल र किताब पढ्नमा कति फरक रहेछ, अचेल आफैलाई पो थुक्क लाटा भन्ने गर्छु, ऊ जस्तै बन्न हिजो रक्सी छाडे खानै पो रुच्दैन यार, धन्यवाद। धेरै धेरै धन्यवाद कवि टङ्क आले मगरज्यूलाई, उदयपुरबाट हुनुहुन्थ्यो, र मलाई लाग्छ अब करिब करिब रिजल्ट चाहिँ झन्डै झन्डै तयारी अवस्थामा रहेछ एकपटक, र सम्भवतः हामी अब बढीमा मलाई लाग्छ एउटा कविता सुन्छौँ कि म कवि मित लाङ उपलब्ध गर्छु र तयारी अवस्थामा आग्रह गरेँ, त्यसपछि हामी अध्यक्षज्यूको अनुमतिले कार्यक्रम समापनमा जान्छौँ। हजुर, अबको समय लास्ट हजुर छिटो गर्नुपर्ने भएको हुनाले यो चाहिँ घोषणा पश्चात अरू वाचन गर्दा नि हुन्छ कि कसो हुन्छ, म एकचोटि लाङ सरलाई सोध्छु, के छ तपाईँको छोटो छ लाङ सर छोटो छ ए हुन्छ ल तपाईँ लगतै म निर्णायकमा गएँ ल हुन्छ अबको समय तपाईँलाई। हस् नमस्कार छ यहाँ सबैजनालाई, यो घाँसीको जस्तो जस्तै कविता भएको हुनाले ठ्याक्कै घाँसीको नभए पनि सुनाउने इच्छा गरेँ, स्वीकार दिनु होला। कविताको शीर्षक छ लोफर या फकिर। उहिले उहिले मेलापात हटियाहरूमा मेरो बाजे बराजुहरूले कहिले कम्मरमा कहिले छड्के भिरेर कहिले ख्याल ख्यालमा चार इन्च ताछेर हिँडेको सिरुपाते खुकुरी जस्तो उदेक उदेक लाग्दो सपना आँखामा बोकेर सत्र थुमको सुन्दर वक्ररेखिया बाटो हुँदै फाल हान्दै हम्फाल्दै फाल हान्दै हम्फाल्दै लिम्बुवान थुम पाङ्दे हिँडिरहने निरन्तर निरन्तर हिँडिरहने लोफर हुँ आदिम कथाको फकिर हुँ जिउँदो वर्तमानको मेरो टाउकोभित्र काङ्सोरे थामुया मुरेगन विजयबहादुर लिम्बुहरू छन् मेरो आँखाभित्र येहाङ श्रीजङ्गा फालुनन्द इमान सिंह चेमजङहरू छन् मेरो छातीभित्र आगोले बनेको मुठु छ मेरो खुट्टा हिँडेर कथाक्ने अरुण र तमोर जस्ता छन् मेरो जीवन लोफरले बाँचेको जस्तो फकिरले बाँचेको जस्तो कथा छ। मुक्तिका हरेक युद्धहरू साउथ अफ्रिकामा या अलाबाबामा या सबाय खोलाको बगरमा या कमल खोलाको बगरमा या सुनकोसीको बगरमा या दुधकोसीको बगरमा बेपरवाह लड्न सक्छु। एकल काटे कटघराहरू बर्घर र तुम्ह्याङ कचरीहरू उठाएर भत्काइदिन सक्छु। च्याब्रुङ डम्फु बिनायो मुर्चुङ्गाहरू बाँच्ने सबै मृत्युहरू म मर्न सक्छु। म बिउतन सक्छु सबाय खोलाको बगरमा काङ्सोरेसँगै आधुनिक अलग युद्ध लड्न बगरभित्र छिपाइराखेको जालसाजी बन्दुकको विरुद्ध म मर्न तयार छु कमल खोलाको किनारमा माङतोकसँगै अर्को उत्तर आधुनिक इतिहास लेख्न अढाई सय वर्षे पुरानो कर्फ्यूको विरुद्ध र धुलाबारीमा मनिल तामाङसँगै वीरताको रातो पत्ती फुल रोप्न निरङ्कुश बनमाराको विरुद्ध म मृत्युलाई पछार्न सक्छु इटलीको कुरुक्षेत्रमा दुर्गा वनेमले जस्तै आफ्नै दरबारहरू ठडिएको हेर्न
एकल काटे बुढो सिंह दरबारको विरुद्ध कारगिलका युद्धहरूमा होइन अब म मर्न चाहन्छु आफ्नै कथा लेखेर तिम्रो झुर कथाको विरुद्ध रेगिस्तानहरूमा होइन अब पसिनाका कावेली बगाउँछु लेमुवान थुम पाङ्बेतिर उजाडिएको मेरो निधारको सहारा भूमिको सहारा मरुभूमिको विरुद्ध सिरुपाते खुकुरी जस्तो माटो भएर अरुण र तम्बरले जस्तो निरन्तर धीर धीर हिँडिरहन सक्छु मेरो सुन्दर घर घरलाम्म भत्काउने र मेरो घर उभिएको जमिन बिरानो बनाइदिने भुइँचालोको इपिसेन्टर विरुद्ध जसरी नेल्सन मण्डेलाले रविन टापुको झ्यालखानाहरूमा 27 वर्ष हिँडिरहे एउटा भयङ्कर इपिसेन्टरको विरुद्ध तिमीलाई इतिहास सम्झाउँ फकल्यान्डको टापुमा गर्जेको मेरो खुकुरी अझै एटलान्टिक महासागर तर्सिरहन्छ उता क्योटो टापुमा सम्राट मैजीहरूले मेरो गीती कथा सुनाइरहन्छन् हो म उही लोफर या फकीर हुँ अब पढिने कथाको अब लेखिने इतिहासको धन्यवाद अत्यन्त सशक्त कवि लेख आफ्नो सिर्जना सुनाउनु भयो म धेरै धेरै धन्यवाद दिन चाहन्छु कवि लाङ चेमजङज्यूलाई र अब म विलम्ब नगरी आजको यो प्रतियोगिता अन्तिम निर्णय गरिदिनु म निर्णायक मूलका संयोजक साहित्यकार विश्वास दिप्तिकेलाज्यूलाई अबको समय उपलब्ध गराए धन्यवाद अमितजी मध्यज्यू भगवान् चामलिङज्यू र यस कार्यक्रमका परिकल्पनाकार श्रद्धेय अङ्कजी शेर्पाज्यू सम्पूर्ण सहभागीज्यूहरू हामी तिनजनाले आजको यो कविताहरूलाई मूल्याङ्कन गरेका थियौँ यसलाई हामीले 3 भागमा बाँडेर हेरेका थियौँ एउटा थियो विषयवस्तु र सान्दर्भिकतालाई चाहिँ हामीले 40 पोइन्ट राखेका थियौँ कवितात्मक कला सौन्दर्यता 40 पोइन्ट राखेका थियौँ र प्रस्तुतिलाई 20 पोइन्ट राखेका थियौँ र हामीले यसलाई यसरी स्क्वायर गरेर हामीले कुल जोड्दाखेरि चाहिँ आएको नतिजा म घोषणा गर्न गइरहेको छु सब त्यो घोषणा भन्दा गर्नुभन्दा अगाडि चाहिँ जे जति यहाँहरू आज यो कार्यक्रममा सहभागिता जनाइदिनु भयो यहाँहरूलाई धन्यवाद जो जसले चाहिँ प्रतियोगी रूपबाट चाहिँ सहभागिता जनाइदिनु भयो तपाईँहरूलाई झनै ठुलो धन्यवाद यहाँ जम्मा 11 जना प्रतियोगीहरू हुनुहुन्थ्यो र त्योभन्दा बढीको पनि हामीलाई कविताहरू प्राप्त भएको छ तर हामीले चाहिँ यहाँ जसले प्रस्तुत गर्नुभयो उहाँहरूलाई मात्रै मूल्याङ्कन गरेका छौँ निश्चय नै यो अन्तिम होइन यो पहिलो हो सुरुवाती हो र मलाई चाहिँ के लागिरहेको थियो भनेदेखि कविता घाँसीको बारेमा यस्तो कविता लेख्न सकिन्छ र जस्तो लागेको थियो तर यहाँहरूले जब कविता प्रस्तुत गर्नुभयो मेरो चाहिँ रौनै ठाडो भयो यति राम्रो कविताहरू लेख्नु भएर यहाँहरूले ठुलो योगदान दिनुभएको छ यहाँहरूलाई म पुनः धन्यवाद भन्न चाहन्छु हाम्रो मूल्याङ्कन टिमको तर्फबाट र हामी मूल्याङ्कन टिममा चाहिँ म स्वयं विश्वास तिप्तिगेला अनि हाम्रो रजनी मिला रजनीज्यू त्यस्तै गरी हाम्रो हामी 3 जना थियौँ र हामीले सबै स्कोर जोड्दाखेरि चाहिँ यस प्रकार रहेको छ प्रथम हुनुभएको छ यसमा अर्को थप्नुपर्ने कुरा के छ भने हामीले 1 जना चाहिँ अलिकति क्षेत्रगत रूपबाट समेट्ने हिसाबबाट 4 पनि हामीले व्यवस्था गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु र 4 नम्बरमा हुनुहुन्छ टिका टोली मगर र 3 नम्बरमा हुनुहुन्छ प्रदीप योङयाङ 2 नम्बरमा हुनुहुन्छ हेन्सन याखा र 1 हुनुहुन्छ गीता तुम्खेवा काठमाडौँ यहाँहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु र यहाँहरूले जे जति वाचन गर्नुभयो यहाँहरूको सिर्जना चाहिँ हामीलाई पठाइदिन अनुरोध गर्दछु हामी यो नेपाली लिटरेचर .com लगायतका हाम्रा वेबसाइटहरूमा पनि अपडेट गर्नेछौँ र हामीले यो बजेट उठाउँदै जाने क्रममा केही बजेट पनि हामीसँग बचेको हुनाले सम्भवतः हामी केही समय पश्चात
घाँसी खड्गबहादुर फाडा मगरकै बारेमा कुनै स्मृति ग्रन्थ या कुनै कृति या कुनै खोज को एउटा पुस्तक पनि प्रकाशन गर्न सकिने स्थिति बन्दै गएको पनि यहाँहरूलाई जानकारी गराउँदछु। र यहाँहरू कोही यसमा अझै इच्छुक हुनुहुन्छ भने त्यसलाई सहयोग गरिदिनको निम्ति पुनः अनुरोध पनि गर्दै मैले नतिजा यहीँ अन्त गर्दछु। सबैलाई फेरि पुनः हार्दिक बधाई भन्दै बिदा चाहन्छु। नमस्कार। ल धेरै धेरै धन्यवाद छ हाम्रो निर्णायक मण्डलका संयोजक र अन्य सदस्यज्यूहरूलाई पनि एकमुष्ट रूपमा। अब लगभग हामी कार्यक्रम मलाई लाग्छ विदिन 5 मिनट्स हामी क्लोज गर्छौँ। त्योभन्दा अगाडि म सम्पूर्ण प्रतियोगी स्वर जुममै उपस्थित भएर वाचन गर्ने 11 जना र अन्य प्रतियोगी करिब हामीले आधा दर्जन जस्तो कविहरूबाट पनि रचना सुन्यौँ, म सबैलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी निर्णायक मण्डलका सबै सदस्यज्यूहरूलाई कार्यक्रमका विशेष सहयोगीहरूको नाम पनि यहाँ वाचन गर्न चाहन्छु। पदम गाह मगरज्यू, चन्द्र गुरुङज्यू, धन गुरुङज्यू, भगवान् चामलिङज्यू, थर्का राणाज्यू र विश्वास दिप्तिगिनाज्यूलाई चाहिँ उहाँहरूको यो विशेष गरी प्राविधिक र यो आर्थिक मामिला पनि यहाँले एकदमै उदार भएर सहयोग गरिदिनु भयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। यसै गरी प्रमुख अतिथि गइसक्नु भएको छ राजन मुकारिङज्यू, परिकल्पनाका राङ्काजी शेर्पाज्यू र विशेष गरी आजको यो कार्यक्रमलाई चाहिँ लाइभ प्रसारणको लागि नेपालीसमाचार.com, नेपालीलिटरेचर.com, tamangonline.com, holidaykhabar.com, silautitimes.com लगायतले चाहिँ हामीलाई चाहिँ प्रत्यक्ष प्रसारण मुष्ट रूपमा चाहिँ अझै बढी धन्यवाद चाहिँ हाम्रो अध्यक्षज्यूले दिनुहुन्छ। कार्यक्रम सञ्चालक अमित थेबे एकछिन ओझेल भए र अबको समय भगवान् चामज्यूलाई। धन्यवाद कार्यक्रम सञ्चालक अमितजी यहाँलाई। अब यो के छ भने मैले पनि एउटा कविता लेखिहालेँ, मलाई लागेको थियो यति धेरै कविताहरू आउँदैन। सुन्दै हुनुहुन्छ अमितजी? सबैले सुन्दै हुनुहुन्छ? सुनिन्छ? एकदम राम्रो, एकदम क्लियर। त्यसो हुनाले मलाई लागेको थियो आफैको कविताहरू भनेर जहिले समयलाई हामीले पालना गर्नुपर्छ कि भन्ने लागेर एउटा कविता लेखेको थिएँ। अब त्यही कविता म यहाँहरूसँग सुनाउँछु, त्यसपछि आफ्नो कुरा राख्नेछु। मेरो कविताको शीर्षक छ उत्खनन। समयले पुरिदिन्छन् अमूल्य अमर इतिहासहरू, समयलाई नै बाध्य बनाउँछन् उत्खनन गर्न पुरिएका अलिखित कृतिहरू। कुत्सित षड्यन्त्रको साङ्लोले बाँधेर वर्षौँ वर्ष क्षयौँ वर्ष अघिदेखि उसकै धरती मुनि उसकै इतिहास गाडिएका छन् असङ्ख्य असङ्ख्य। बिउजिएको छैन नझै यो धरतीका सन्तान आदिवासीहरू, बिउजिएका छैन नझै यो धरतीका सन्तान आदिवासीहरू। उनी अन्यायले कुटिएर अत्याचारले थिचिएर बेहोसमै छ नझै, त्रास र भयभित्र त्रसित भई निधाएका छन्। ऊ अवसम्भावी बिउजनु छ, उसले वीरतालाई फेरि बिउझाएर उठ्नु छ। यो माटो उसको हो, यो धरती उसको हो। षड्यन्त्र रच्ने अधर्मीहरूले घाँसी खड्ग मगरको जस्तै धेरै धेरै अमर इतिहासहरू यहाँ पुरेको छ। अभिशप्त हातहरूले हाम्रा गाथाहरू च्यातिएका छन्। आदिवासी इतिहासहरू निर्मम जलाइएको छ। मलाई विश्वास छ मेरा यी वस्तुवादी विद्रोही कविताहरू उसलाई अवाञ्छनीय लाग्नेछ, अरुचि र अप्रिय हुनेछ। तर म विवश छु यहाँ धेरै खड्ग मगरहरूका लुकाइएका इतिहासहरूलाई मैले उजागर गर्नु छ। अमानुषिक यातनाले मात्र धेरै मूलवासीहरू बेहोसीमै निधाएका छन्। त्यसैले मैले बिहानीको बिगुल बजाउनु छ र ऊ अवसम्भावी बिउजने छन्। हातमा चेतनाका मसाल बोकेर झुमुराउने छन् र आफ्नै धरतीमा अनाचारीहरूले पुरेका आफ्नै अमर गाथाहरू
एक उत्खनन गर्नेछन्। मेरो दृढ विश्वास छ कि तिम्रो झूठो इतिहास तिम्रो हातबाट जलाउन विवश बनाऊ तिमीलाई। मेरो दृढ अभिमत छ मेरा सन्तानले यो माटोको धरती पुत्रहरूको इतिहास पढ्न पाओस्। हामी बिउजन अबेर भो त के भो, हामी बिउजन अबेर भो त के हो, सत्य हजारौँ वर्षपछि पनि त्यस्तै रहन्छ। जुन सुन जति गहिरो कुरा उसको सुन्दरता चम्किरहेकै हुन्छ। फलाम जसरी कुरा खियो लागेर सकिनु उसको नियति हुन्छ। यो धरतीमा आदिवासीको असीमित अमर इतिहासहरू खोलिएका छन्, अपरिमित जनश्रुतिहरू मेटाइएका छन्। अब आकाशका काला बादलहरू फाटेर सूर्यको किरणहरू हाम्रै आँगनमा पोखिन थालेका छन्। हामी बिहानीको सिरसिरे चिसो बतासँगै बिउजिएर लाखौँ घाँसीहरूको कथा खोज्नु छ, पर क्षितिजमा उज्यालो खसिसकेको छ। धन्यवाद। कविता सुनियो? हेलो, सरी साथीहरू, म काममा छु त्यसकारण बोल्न पनि परिरहेको छ। अब म आफ्नो केही भनाइहरू राखेर यो कार्यक्रम समापन गर्छु। हामीले राखेको समयभन्दा समयले अलिकति डाँडा काटेको हुनाले गर्दा पनि म हतारमा पनि छु। त्यसो हुनाले अब समापन कार्यक्रमतिर म आफ्नो कुराहरू केही राख्न चाहन्छु। युकेको आदिवासी जनजाति साहित्य लेखक र साहित्यकार साथीहरूको महासङ्घबाट आज यो कार्यक्रम आयोजना गरिएको थियो र यसको योजनाकार तथा जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य अङ्काजी शेर्पाज्यू आज उपस्थित हुनुभएका प्रमुख अतिथि तथा धेरै लेखक साथीभाइहरू, कवि साथीभाइहरू र पत्रकार तथा निर्णायक समितिमा रहनुभएका साथीहरू, यहाँको सहयोगको लागि हामी आभार प्रकट गर्न चाहन्छौँ। यो कार्यक्रम वास्तवमा आदिवासी जनजाति साहित्य मञ्चले एउटा ऐतिहासिक कार्यक्रमको रूपमा हामीले प्रथम पटक आदिवासी घाँसी खड्ग ठाडा मगरको सम्झनामा उहाँको सद्भावप्रति हामीले प्रथम पटक यो कविता प्रतियोगिता राखेको थियौँ र वास्तवमा आज मात्रै होइन, हामीले एकल जातीय केन्द्रीकृत अतिवादी राज्य सत्ता धेरै वर्षदेखि राणादेखि पञ्चायतदेखि अहिलेसम्म पनि हामीले भोग्दै आएको छौँ। अब अहिले सङ्घीय राज्य भए तापनि अझै पनि प्र्याक्टिसमा चाहिँ एकल जातीय केन्द्रीकृत अतिवादी नीतिलाई नै लादिएको हामीले अनुभूत गरिरहेकै छौँ, हामीले भोगिरहेकै छौँ। र त्यस्तो खालको नीति, त्यस्तो खालको विचार, त्यस्तो सिद्धान्त बोक्ने साथीहरूले जुन हिजो हामीमाथि दमन गर्यो, जुन हाम्रो इतिहासहरू च्याते, जुन हाम्रा इतिहासहरू पुरे, त्यसको विषयमा हामी आज अनुसन्धान गर्दैछौँ, उत्खनन गर्दैछौँ, विचारहरू अभिव्यक्ति आफ्नो अभिव्यक्ति पेस गर्दैछौँ। र त्यस्ता समाजदेखि जुन हाम्रो अस्तित्वहरूलाई धुत्कार्ने काम गर्यो, जुन हाम्रो पहिचानहरूलाई निच ठान्यो, उनीहरूले तिरस्कार गर्यो, अनादर गर्यो, त्यसको विषयमा पनि हामी के कारणले हो, किन गरियो, अब गर्न दिनु हुन्छ हुन्न, यी विचारहरू आज पनि यहाँ
अभिव्यक्ति भए धेरै साथीहरूबाट र आउँदो दिनहरूमा पनि यस्तै कुराहरू यस्तै विचारहरू यस्तै छलफलहरू होस् भन्ने हामी चाहेरै यो प्लेटफर्म पनि हामीले अर्को निर्माण गरेको छौँ। हामीले यस्ता विभिन्न किसिमको प्लेटफर्महरू निर्माण गरेको छौँ जो सीमान्तकृतमा परेको समाज छन् जुन देशदेखि हेपिएको छन् जुन देशदेखि किनारा लगाइएको समाज छन् त्यस्ता समाजहरूको लागि विभिन्न आफ्नै किसिमको प्लेटफर्महरू बनाएर हामीले आफ्ना विचारहरू अभिव्यक्त गर्ने ठाउँहरू बनाइरहेको छौँ। राजनीतिक सङ्गठनमा पनि आज हिजोको परिवेशभन्दा फराकिलो गरेर गइरहेको छन् विभिन्न हाम्रा आदिवासीहरूले आफ्नै किसिमको राजनीतिक संस्थाहरू निर्माण गरेका छन् र हामी के कारणले विभेद गरियो राज्य सत्ता कस्तो खालको छ कसरी अगाडि बढ्दैछ हिजो कसरी कुन अवस्थामा थियो आज कसरी अगाडि बढ्दैछ भन्ने विषयमा चर्चा परिचर्चाहरू भइरहेको छन् र यो हाम्रो लागि हाम्रो समाजको लागि अत्यन्त अपरिहार्य छ र यस्तै विचारहरू अरू तीव्र गतिले अभिव्यक्त होस् र त्यस्तो विचारहरू यहाँहरूले परिकल्पना गर्ने ठाउँहरू बनोस् र अभिव्यक्त भइरहोस् भन्ने म आशा गर्दछु र म धेरै लामो कुराहरू भन्दिनँ। म यहाँ साथीहरू आइरहेको छन् हात उठाइरहेछन् मलाई बोल्नु अप्ठ्यारो भइरहेछ। म अन्तमा यसो भन्न चाहन्छु कि आज विश्वभरि रहेका साथीहरूले जति पनि यसमा पार्टिसिपेट गर्नुभयो जति हाम्रा साथीहरूले हाउ क्यान हेल्प यु जस्ट लिभ इन देयर आई विल टेक इट लेटर या ओके थ्याङ्क यू थ्याङ्क सो मच। त्यसो हुनाले अब यहाँहरूले हामीले यो प्रतिस्पर्धा राखेको थियौँ जति आज कवि साथीहरूले भाग लिएर हामीलाई सपोर्ट गरिदिनु भयो कवि साथीहरूको लागि धेरै धन्यवाद पत्रकार साथीहरूको लागि पनि धेरै धन्यवाद र निर्णायक समितिमा बसेर तिनजना साथीहरूले जुन सहयोग गरिदिनु भयो धेरै धन्यवाद नेपालदेखि रजनी मिला बहिनीले सहयोग गरिदिनु भयो छोटो समयको हाम्रो अनुरोधमा यहाँलाई पनि धेरै धन्यवाद र आज जुन उत्कृष्ट कविता लेखेर आफ्नो लेखन साहित्यको प्रदर्शन गराउनु भयो पहिचान दिनुभयो हेलो going to which company are you looking for fifth point oh I'm for TGS fifth floor. Yeah the aba कवि साथीहरूले आफ्नो उत्कृष्टता देखाउनु भयो त्यहाँहरूलाई प्रथम दोस्रो तेस्रो र चौथो हुनुभएको छ उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहँदछौँ र जति साथीहरूले पार्टिसिपेट गर्नुभयो पार्टिसिपेट गर्ने कवि साथीहरूलाई पनि हामी आभार व्यक्त गर्न चाहँदछौँ र आज यस कार्यक्रमलाई सलल नदी जस्तैको प्रवाह जस्तै जुन बगाउनु भयो कार्यक्रम सञ्चालक अमितजीलाई पनि धेरै धन्यवाद दिँदै म आफ्नो भनाइहरूसँगै आजको कार्यक्रम यही समापन भएको यहाँहरूलाई जानकारी गराउँछु धन्यवाद। धेरै धेरै धन्यवाद कार्यक्रमका सभापतिज्यूलाई र औपचारिक कार्यक्रम सकिएको छ त्योभन्दा अगाडि मैले फेरि कम्प्लेन गरिहाल्छ तपाईँलाई सहज बिचबिचमा उनीहरूसँग बोल्नु पर्यो माफ गर्नु होला किनभने यहाँ एक्सन गरिदिएन भने फेरि सभापतिज्यूले भन्छ हामी र धन्यवाद यहाँहरूलाई